अब आज हाम्रो तेस्रो दिनको प्रज्ञा पारमिता सूत्र पाठ अनि साथसाथै प्रवचनको कार्यक्रम रहेको हुनाले आज मेरो पालो परेको छ। अब यो प्रवचनको समय अवधिभित्र जति सक्दो केही महत्त्वपूर्ण कुराहरू तपाईँहरूलाई बुझाउने कोसिस गर्नेछु र यो क्रममा धर्म सुन्ने र सुनाउने दुवैजनाको भूमिका धेरै महत्त्वपूर्ण कुरा हो। सबभन्दा पहिला हाम्रो विचार र आशय शुद्ध हुनु जरुरत छ। त्यस कारण तपाईँहरू सबैजना धर्म सुन्नुहुँदाखेरि विचार चाहिँ आज मैले सबै संसारको प्राणीको हित उद्धार मुक्ति बुद्ध ज्ञान प्राप्तिको निम्ति धर्म सुन्दैछु भन्ने विचार हुनु पर्यो। अनि यो विचारको साथसाथमा धर्म सुन्नुहुँदाखेरि एक आपसमा बोल्ने गफ गर्ने त्यस्तै प्रकारले मोबाइलको फोनहरू बज्न डिस्टर्ब गर्ने गर्छ। त्यसैले गर्दा सबैजनालाई सर्वप्रथम आफ्नो फोन फ्लाइट मोडमा राखेर अनि वातावरण एकदम सबैलाई धर्म सुन्नलाई एउटा शान्त वातावरण बनाइदिनु हुनको लागि म विनम्र अनुरोध गर्छु। अनि धर्म सुन्नुहुँदाखेरि भगवान् बुद्धले के भन्नुभएको छ भने राम्रोसँग सुन्नु, ध्यान दिएर सुन्नु अनि सुनेको कुरालाई नबिर्सिकन याद गरेर त्यसलाई आफ्नो दैनिक जीवनमा लागू गर्छु भन्ने एउटा विचारले सुन्नु भन्नुभएको छ। त्यसैले धर्म सुन्दाखेरि यो तिनवटा कुरा हामीले ख्याल राख्नै पर्छ। यदि राम्रोसँग सुन्यो, ध्यान दिएर सुन्यो र त्यसरी सुनेको कुरालाई चाहिँ नबिर्सिकन म आफ्नो दैनिक जीवनमा म अभ्यास गर्छु, व्यवहारिक जीवनमा म यसलाई लागू गर्छु भनेर तपाईँ सुन्नुहुन्छ भने अनि म धर्म सुनाउँछु भनेर चाहिँ भगवान् बुद्धले भन्नु भएको थियो। त्यसरी यो तिनवटा कुरा एकदमै महत्त्वपूर्ण कुरा। अब हामी प्रज्ञा पारमिताको सूत्रको बारेमा धेरै कुराहरू हिजो अस्तिको दिनहरूमा सुनाए हामीले, तपाईँले धेरै कुरा सुनिसक्नु भएको छ। तर हिजो अस्ति सुन्नुहुनेहरू धेरै जस्तो आज यहाँ हुनुहुन्न, अस्ति नसुन्नेहरू फेरि आज धेरैजना उपस्थित भएको छ। त्यसैले म अलिकति प्रज्ञा पारमिताको सूत्रको विषयलाई सुरुमा जोड्न चाहन्छु। अब हुन त हामीले धेरै स्रोत सूत्रहरूमा उल्लेख गरेको पढ्न पाइन्छ अनि खास गरिकन अहिले यहाँ जुन यो पाठ मैले हिजोदेखि अस्तिदेखि गर्दै आएँ अनि त्यो पाठ गर्दै गर्दाखेरि चाहिँ मैले त्यसको विषय र प्रसङ्गहरूलाई जति सक्दो यसो बुझ्ने कोसिस पनि गरेँ अनि ध्यान दिएर बुझ्ने कोसिस गरेँ त्यो पाठको क्रममा।
यसमा एउटा कुरा जो मलाई एकदमै राम्रो लाग्यो म त्यो विषयमा सबभन्दा पहिला जोड्न चाहन्छु यो यो कल्पमा अहिलेको हाम्रो कल्पमा यो कल्पमा चाहिँ हजारौँ बुद्धहरूको आगमन हुनेछ अनि त्यो हजारौँ बुद्धहरू मध्ये अहिले हाम्रो भगवान बुद्ध शाक्यमुनि चाहिँ चौथौँ हुनुहुन्छ हजार बुद्ध मध्ये चौथौँ उहाँभन्दा अगाडि प्रकृतचन्द्र बुद्ध कश्यप बुद्ध दीपाङ्कर बुद्ध लगायतका बुद्धहरूको आगमन भइसक्यो उहाँहरू आएर पनि उहाँहरूको शासनकाल सकिएर है अब अहिले भगवान बुद्ध शाक्यमुनिको पालो छ अनि अब बिस्तारै के अरे अनि सुरु सुरुमा जब पहिलो यो कल्पको पहिलो बुद्ध आउनु भएको थियो त्यतिखेर मान्छेहरूको आयु कति थियो अरे भन्दाखेरि 80,000 थियो पहिलो यो कल्पको अहिले चौथौँ पनि त पहिलो बुद्धको जब आगमन भयो उहाँको त्यतिखेर यो लोकको चाहिँ मनुष्यको आयु चाहिँ 80 वर्ष के अरे 80,000 वर्ष उहाँ बुद्धको पालो सक्यो दोस्रो बुद्धको पालो आयो दोस्रो बुद्धको पालोमा मान्छेहरूको आयु चाहिँ 40,000 अनि तेस्रो बुद्धको पालोमा मानिसहरूको आयु 20,000 अब चौथौँ बुद्ध अहिले हाम्रो पाला बुद्ध शाक्यमुनिको पालामा चाहिँ मानिसहरूको आयु 100 वर्ष अब अहिले तपाईँ हामी जन्मेको यो सन्दर्भमा 100 वर्ष पनि अब त्यति टिक्दैन नि होइन बढीमा 60, 70, 80, 100 वर्ष त धेरै कम छ त्यसरी मान्छेको यो सुरु सुरुमा चाहिँ यो जमा जब यो लोकमा हाम्रो उत्पन्न उत्पाद भयो मान्छेको चाहिँ के भन्छ जन्म भयो भनौँ न सुरु सुरुमा जब यहाँ मानिसहरूको चाहिँ यो लोकमा सुरुवात भयो त्यतिखेर सबैको पुण्य एकदमै बढी हुन्थ्यो त्यसैले आयु पनि लामो हुने त्यतिखेर उनीहरूलाई त्यो बाहिरी चाहिँ तपाईँको सूर्य र चन्द्रको यो प्रकाश पनि आवश्यक नपर्ने आफ्नै शरीरमा चाहिँ ज्योति हुन्थ्यो प्रकाश हुन्थ्यो अनि त्यस्तै प्रकारले त्यतिखेरको वातावरण माटो हावा पानी अन्न हरेक कुरामा त्यो पौष्टिक तत्त्व चाहिँ अहिलेको भन्दा हजारौँ गुणाले बढी हुने त्यस्तो हुन्थ्यो तर समय बित्दै गयो पुण्य घट्दै गयो जति जति पुण्य घट्दै गयो त्यति त्यति हाम्रो आयु स्वास्थ्य अनि यो वातावरणीय हिसाबले यसमा रहेको चाहिँ जुन तत्त्व पौष्टिक तत्त्वहरू सबै हराउँदै गयो कि कम हुँदै गयो अब अहिले हाम्रो पालोमा आएर अर्ग्यानिक खाना भनेर चाहिँ हामी खोज्दै खानुपर्ने स्थिति बनेको छ नि हो कि होइन अब जैविक चाहिँ प्राकृतिक चिजहरू त अब अहिले त एकदमै पाउन गाह्रो भइरहेको छ यसले यो कुराहरू वास्तवमा हाम्रो पुण्य घट्दै गएको लक्षण रहेछ जति जति हाम्रो पुण्य घट्दै जान्छ अनि त्यति त्यति हाम्रो भाग्यहरू सबै कमजोर हुँदै गएपछि अनि सबै कुरामा खासै ताकत र शक्ति नहुने त्यसो हुने रहेछ बिस्तारै बिस्तारै मानिसको आयु घटेर चाहिँ तपाईँको 20 वर्ष मात्र टिक्ने त्यसपछि अन्तमा गएर 10 वर्षको उमेर सबैभन्दा लामो उमेर भनेको 10 वर्ष यो जब यो यो गल्पको अन्त्य हुन्छ भगवान बुद्धको शासनकालको अन्त्य हुन्छ भगवान बुद्धको शासनकालको अन्त्य हुँदाखेरि चाहिँ तपाईँको मान्छेको आयु चाहिँ लगभग 10 वर्षको मात्र उमेर 10 वर्ष भनेको अहिलेको 100 वर्ष जस्तो
अब भनेपछि जन्मेको छ सात वर्ष नै एकदमै बुढो भइसक्यो त्यस्तो हुने रहेछ। त्यतिखेर मानिसहरूको आकार के अरे आकार रूप र रङहरू पनि एकदम कुरूप हेर्दा राम्रो नदेखिने अनि शरीरको जुन एउटा उचाइ हुन्छ नि हाइट चाहिँ लगभग हाम्रो यो यसलाई के हुन्छ एक हात भन्छ एक हात जतिको चाहिँ साइज हुनुपर्ने त्यसरी चाहिँ घट्दै जाने रहेछ। अनि त्यति बेलामा यो वातावरणहरू यति कमजोर भएर त्यहाँ पौष्टिक तत्व भन्ने कुरा बिल्कुल केही नै त्यतिखेर मैले एउटा उसमा देखेँ मैले न्युजमा कि कुन कुन एउटा उसमा देखेको थियो यो इथियोपिया अथवा चाहिँ घाना साउथ अफ्रिकाको एउटा ठाउँ हुन्छ त्यो अस्ति मैले अनलाइनमा हेर्नु पाएँ त्यहाँको मान्छेहरूमा चाहिँ अधिकार लागेर अनि खानेकुराहरू केही नहुने खेती किसान केही नहुने उब्जना केही नहुने अनि उनीहरूले के गर्दछ भने एका ठाउँमा गएर चाहिँ त्यो एक किसिमको माटो पाउँदो रहेछ त्यो माटो चाहिँ अनि एकदम छानेर चालेर त्यसलाई चाहिँ लेदो बनाएर हाम्रो पिठो जस्तो घोलेर अनि त्यसको रोटी बनाएर चाहिँ खानु हुँदो रहेछ माटै हो। यो टिचिङ यो ग्रन्थमा प्रश्न लेखेको रहेछ त्यो अन्तमा गएर जब मान्छेको चाहिँ पुण्य घट्छ र त्यो अवस्था आउँछ दस वर्षको उमेरको र एक हात साइज हातको चाहिँ साइजको उचाइको चाहिँ अवस्था आउँछ त्यतिखेर सबैभन्दा पौष्टिक तत्त्व नै त्यही हामीले खाने भनेको पिज्जा नै त्यही लड्डु पनि त्यही अनि कता कता त्यो शमशान घाटहरूमा त्यो त्यो बेलाको मान्छेहरू जान्छ अरे अनि मसान घाटहरूमा जाँदाखेरि आजभन्दा पुस्तौँ अगाडि उनीहरूको बेला आजभन्दा पुस्तौँ अगाडिको चाहिँ मानिसहरूको मरेको हड्डीहरू पाउँछ नि त्यो मसान घाटमा त्यो हड्डीहरू पाउँदाखेरि ओहो यो त एकदम पवित्र सयौँ वर्ष जन्म बाँच्ने समयको चाहिँ भाग्य माने मान्छे मानिसहरूको हड्डी उनीहरूले त अमृत खानुहुन्थ्यो अरे अहिलेको हाम्रो जस्तो होइन त्यसैले यिनीहरूको यो हड्डीमा समेत पनि त्यो अमृतको चाहिँ रस हुन्छ त्यसको पौष्टिक तत्त्व हुन्छ भनेर अनि त्यो हड्डीहरू मसान घाटमा रहेको चाहिँ हड्डीहरू उठाएर अनि चुसेर खानेदेखि त्यस्तो समय आउँदो रहेछ अन्तमा गएर सबै साह्रै दुखी एकदमै पीडादायक परिस्थिति आउने रहेछ त्यो सबैको पछाडि एउटै कारण के रहेछ भनेदेखि चाहिँ हाम्रो आयु घट्दै जाने कुरा रहेछ के अरे पुण्य जति जति हाम्रो पुण्य घट्दै गयो त्यति त्यति वातावरणीय रूपमा पनि सबै कुरो कमजोर हुँदै जाने आयु आदि सबै कुरा अनि घटेर चाहिँ जाने कुरा रहेछ क्षय हुँदै जाने कुरा रहेछ अनि त्यो क्रममा बिस्तारै बिस्तारै अब बुद्ध शाक्य मुनि पछिको आउने बुद्ध चाहिँ को हो भन्दाखेरि पाँचौँ बुद्ध चाहिँ मैत्रीय बुद्ध मैत्रीय बुद्धको आगमन आउनु हुनुभन्दा अगाडि अनि उहाँको चाहिँ एउटा उहाँको एउटा रूप बोधिसत्वको रूप त्यतिखेर आउनुहुने रहेछ बोधिसत्वको स्वरूप चाहिँ अनि त्यतिखेर कस्तो हुँदो रहेछ भने चाहिँ हुनु पनि हुनु उहाँको साइज पनि त्यति बेलाको सानो साइज तर हेर्दाखेरि यति सुन्दर उहाँको रूप चाहिँ त्यो हाम्रो छाला यो के भन्छ स्किनको चाहिँ कम्प्रेसनको एकदम राम्रो अनि हेर्दै खाइ लाग्दो एकदम सुन्दर स्वरूपको अनि उहाँको त्यो रूप देखेपछि सबैजना चकित परे ओहो यो त भगवानै होला यस्तो त हामीले कहिले देखेको थिएन भनेर चाहिँ त्यो बेलाको सबै मानिसहरू उहाँको आसपासमा जम्मा भएर सोध्ने गर्छन् हजुर के कारणले कस्तो कर्म गरेर यस्तो भएको कति सुन्दर तपाईँ भनेर सोध्नु हुँदाखेरि अनि उहाँले के जवाब दिनुहुँदो रहेछ भन्दाखेरि
मैले उहाँले एउटा जवाब दिन्छ, त्यो जवाब चाहिँ मैले लोसन लगाएर फेयर एन्ड लभली लगाएर अथवा मैले चाहिँ तपाईँको भिटामिन ए बी सी खाएर यस्तो भएको भनेर भन्नु हुँदैन रहेछ उहाँले। उहाँले के भन्नुहुँदो रहेछ भनेदेखि चाहिँ मैले छ पारमिताको अभ्यास गरेको हुनाले अनि मेरो यस्तो रूप भएको हो भनेर भन्नुहुँदो रहेछ। उहाँको उत्तर त्यो थियो। यो पाठ गर्दाखेरि म साह्रै आनन्द लिएको थिएँ, यस्तो धेरै कुराहरू रहेछ। त्यसरी छ पारमिता, मैले छ पारमिताको अभ्यास गरेको हुनाले अनि मेरो अहिलेको रूप अवस्था यस्तो भएको हो भनेर चाहिँ उहाँले, अनि त्यसबाट प्रेरणा मिलेर सबै त्यो बेलाको मान्छेहरूमा छ पारमिताको पालना गर्ने, अभ्यास गर्ने एउटा मति, एउटा एउटा बुद्धि जाग्ने रहेछ सबैमा। अनि सबैले अलिअलि भए पनि दान दिन सिक्ने, अलिअलि भए पनि शील पालना गर्न सिक्ने, अलिअलि भए पनि ध्यान गर्न सिक्ने, हल्का फुल्का भए पनि ज्ञानहरू सिक्ने, त्यसरी छ पारमिताको अभ्यासहरू उनीहरूले पनि सुरु गर्नु थालेपछि अनि उनीहरूको पुण्य फेरि बढ्ने रहेछ। सामूहिक रूपमा पुण्य बढ्दै गएपछि आयु पनि बढ्दै जाने, 10 वर्षको उमेरबाट 20 वर्ष, त्यसपछि 30 वर्ष। 30 वर्षको उमेरको हुँदाखेरि चाहिँ मानिसहरूको जब उमेर 10 पटक बढेर 30 वर्षको उमेरको हुँदाखेरि चाहिँ अनि मैत्री बुद्धको आगमन हुन्छ भनेको रहेछ। बुझ्नु भयो नि? त्यसैले आयु भाग्य लगायतका सबै कुरा घटेर जानु चाहिँ पुण्य घटेको कारणले रहेछ, र यो कुराहरू बढ्दै जानु चाहिँ पुण्य आर्जन, पुण्य बढेको कारणले रहेछ। यसबाट हामी के बुझ्यौँ? वास्तवमा यो संसारको जति पनि राम्रा कुराहरू छन्, हाम्रै हामीले इच्छाएको कुराहरू छन्, त्यो सबै वास्तवमा पुण्यद्वारा प्राप्त गर्नुपर्ने हुन्छ। यदि तपाईँ हामीले पुण्य कमाएको छैन भनेदेखि चाहिँ हामीले इच्छाको कुराहरू खासै केही प्राप्ति हुन सक्दैन। यदि तपाईँ हामीले पुण्य नै कमाउनु छाड्नुभयो भनेदेखि चाहिँ अनि सुखको आशा नगर्दा हुन्छ, राम्रो चाहिँ तपाईँको समय परिस्थितिको आशा नगर्दै हुन्छ। किनभनेदेखि चाहिँ पुण्य नै छैन त भाग्य कहाँबाट होस्? भाग्य नभएपछि हुनु त अब भाग्य भन्ने शब्द मलाई त्यति ठिक जस्तो लाग्दैन यहाँ प्रयोग गर्नु, किनभने भगवान् बुद्धको सिद्धान्तमा भाग्यभन्दा पनि कर्ममा विश्वास के अरे मान्यता दिने हो। भाग्य भनेको त उपरवाला कसैले पुर्याइदिन्छ, म तिमी आत म पुर्याइदिन्छु भने जस्तो, भाग्य भनेको चाहिँ आशा गर्ने कुरा हो कि भाग्य भनेको लक भनेको चाहिँ आशा गर्ने कुरा हो, होपिङ होइन। तर कर्म भनेको त आफूले गर्ने कुरा हो नि त, त्यसैले जबसम्म आफूले त्यो वातावरण सृजना गर्दैन तबसम्म त्यसको परिणाम हामीले पाउँदैनौँ। त्यसैले भगवान् बुद्धको सिद्धान्तमा हामीले आँटेर चाहिँ अनि कसैले पुर्याइदिन्छ भन्ने खालको भाग्यमा चाहिँ विश्वास गर्दैन। बुझ्नु भयो नि? अब कुरा के आयो? छ पारमिता। अब छ पारमिता भन्दाखेरि तपाईँले आजदेखि यो कुरा बुझेर जानु होला, जम्मा 6 वटा छ पारमिताहरू। पहिलो पारमी हो दान पारमिता, दोस्रो हो शील पारमिता, तेस्रो हो शान्त पारमिता, शान्त है सहनशीलता भन्छ नि हामीले शान्त पारमिता, तेस्रो हो वीर्य पारमिता, त्यो भनेको कोसिस मेहनत। त्यसैले चुन्जुई जसलाई वीर पारमिता भन्छ, अनि पाँचौँ हो ध्यान पारमिता, समाधि पारमिता अथवा ध्यान पारमिता, अनि छैठौँमा प्रज्ञा पारमिता, ज्ञान पारमिता। बुझ्नु भयो नि? त्यसैले गर्दा जम्मा 6 वटा छ, यो 6 वटा चिजहरूलाई विषयहरूलाई छ पारमिता भनेर भनिन्छ। बुझ्नु भयो नि तपाईँले?
पहिलो के हो दान पारमिता दोस्रो शील पारमिता तेस्रो शान्ति पारमिता अनि चौथो वीर्य पारमिता पाँचौँ ध्यान पारमिता छैठौँ प्रज्ञा पारमिता अथवा ज्ञान है यो छवटालाई प्रज्ञा के अरे छ पारमिता भनेर भनिन्छ अब हामीले यहाँ प्रज्ञा पारमिताको पाठ गर्दैछौँ नि यो प्रज्ञा पारमिताको ज्ञान त्यो प्राप्ति गर्नुको लागि हामीले प्र्याक्टिकली आफ्नो दैनिक जीवनमा अभ्यासमा उतार्नु पर्ने दैनिक जीवनमा हामीले कोसिस गर्नुपर्ने व्यवहारमा लागू गर्नुपर्ने कुरा चाहिँ हाम्रो आचरणमा लागू गर्नुपर्ने कुरा चाहिँ यो छवटा पारमिता बुझ्छ बहिनी छ पारमिता अब दान पारमिताको बारेमा हिजो हाम्रो श्रद्धा खेलमा गुरुले तपाईँलाई बताउनु भयो दान दिनु यो भगवान बुद्धले दानलाई सबैभन्दा पहिलो छ पारमिता मध्ये सबभन्दा पहिलो चाहिँ दानलाई प्राथमिकता दिनुको एउटा कारण छ किनभने चाहिँ यो लोकमा सबैजना सुख चयन र समृद्धि सफलता आनन्द जस्तो कुराहरूको सबैले इच्छा गर्छ हो कि होइन अनि यो लोकको चाहिँ यो आनन्द र सुखको मूल मुख्य आधार भनेको के हो भन्दाखेरि चाहिँ सम्पत्ति हो सम्पदा सम्पत्ति धन त्यसैले धनको उपलब्धि चाहिँ कसरी हुन्छ भन्दा दान गर्नेले हुन्छ भनिन्छ सबभन्दा पहिला छ पारमिता मध्ये सबभन्दा पहिला दान राख्नुको कारण के हो यो लोकमा सबै जनालाई आफूले इच्छाको जुन एउटा सांसारिक लौकिक चाहिँ तपाईँको सुख आनन्द प्राप्त गर्नुको लागि हामीलाई चाहिने सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको सम्पत्ति त्यसैले सम्पत्तिको प्राप्ति चाहिँ दान दिनले हुन्छ उदाहरणको लागि हामी खेती गर्छौँ नि गाउँघरमा गाउँघरमा खेती गर्दाखेरि खेती हामीले के को लागि गर्छौँ केही प्राप्तिको लागि केही फाइदाको लागि हो कि त 50 किलो चाहिँ तपाईँको धान रोपेर 50 क्विन्टल धान चाहिँ तपाईँको उत्पादन गर्ने हाम्रो उद्देश्य के हो नि खेती गर्नुको मूल उद्देश्य खेती गर्दाखेरि अब त्यतिकै त्यो जमिनमा गएर त्यो खेतमा गएर खेतलाई हामीले चाहिँ थोर पालेर बत्ती पालेर पूजा गरेर अनि प्रार्थना गरेर लो मलाई 50 क्विन्टल चाहिँ धान चाहियो दिनु पऱ्यो भनेर त आउँदैन मागेर त दिने त्यसले के गर्नुपर्छ सबभन्दा पहिला त आफूले उता दिनुपर्छ त्यो खेतलाई त्यो जमिनलाई हामीले दिनुपर्छ कि पर्दैन त्यसैले हामीले बिउ स्वरूप सबभन्दा पहिला हामीले धान छाछौँ रोप्छौँ नि ओके त्यसले पहिला त उतामा दिनुपर्छ उता दिएपछि अनि बल्ल यता प्राप्त हुन्छ हो यस्तो खालको विज्ञान सम्बन्धी कुराहरू प्रकृतिको चाहिँ स्वभावमा यसका सम्भावनाहरू भएको हुनाले भगवान बुद्धले त्यो कुरालाई पत्ता लगाएर अनि त्यो चाहिँ हामीले पुण्यको खेती गर्दाखेरि अब अघि त हामीले धानको खेती गर्यौँ अब यहाँ पुण्यको खेती गर्नु छ त पुण्यको खेती गर्नुको लागि सबैभन्दा पहिला हामीले रोप्नुपर्ने बिउ चाहिँ दान बुझ्छ बहिनी जति दान थियो त्यति चाहिँ पुण्य प्राप्ति हुन्छ भनिन्छ दान त्यसैले गर्दा सबभन्दा पहिला अनि भन्ने गर्छ नि यो कर्मको बारेमा हामीले पढ्दाखेरि अरूको नदिइकन लियो भने त्यसको हामीले चाहिँ 10 गुणा 100 गुणा
ले तिर्नु पर्ने हुन्छ अनि अरूलाई हामीले सहयोग स्वरूप उता दियो भनेदेखि चाहिँ पछि गएर आफूले त्यसको दोब्बर कमसेकम प्राप्ति गर्न सक्छ हो कि त्यसैले दान पारमिता एकदमै महत्त्वपूर्ण सुरुमा त्यस्तै प्रकारले कोही मान्छे अस्तितिर यहाँ युकेमा के भन्छ ठाउँ ठाउँमा चोरी भएको घटनाहरू मैले सुने अनि खास गरिकन हाम्रो नेपाली समुदायमा एक दुईजनाको घरमा म पुगेँ जसको घरमा त्यो चोरी भएको थियो उहाँको घरमा अस्ति हाम्रो पूजा थियो त्यो पूजा गर्ने क्रममा अब उहाँको चोरी भयो भनेर उहाँलाई माया त लाग्यो तर उहाँलाई भन्दा पनि बढी माया चाहिँ मलाई त्यो चोरलाई लाग्यो बुझ्नुभयो नि त्यसैले मैले त्यो पूजाको बेलामा एकदम भित्री चाहिँ गहिराईदेखि मैले त्यो चोरको लागि त्यतिखेरको पूजाको पुण्य उहाँको लागि समर्पण गरेँ डेडिकेसन गरेँ बिचरा उसले त चोरेर त लग्यो त्यो लगेर लगेर गएको सम्पत्तिले उसलाई केही समय त के होला तर अन्तमा गएर त्यो कङ्गाल हुन्छ पूर्वजन्ममा जसले चोरी गरेको हुन्छ त्यो त्यो मान्छेको कर्मको फलस्वरूप यो जन्ममा जति मेहनत गरे पनि प्राप्ति हुनु गाह्रो हुन्छ केही हात परे तापनि बल्ल बल्ल हात परेको चाहिँ सम्पत्ति अरूले लुटिदिने अरूले खोसिदिने होइन त्यस्तो हुने अथवा त्यो चोरेर त्यो लायो तर यहाँको सम त्यो त्यो पैसा आदिले चाहिँ खासै केही उपलब्धि नभइकन त्यो सकिसक्छ कि कता गयो गयो हुन्छ है त्यसैले गर्दा तपाईँ हाम्रो घरमा चोरीहरू भयो भनेदेखि चाहिँ अब चोरी भइसकेपछि त गयो गयो नि होइन त्यसैले भित्र हृदयदेखि हामीले त्यसलाई चाहिँ सराप्नुभन्दा बरु बिचरा यसरी चोरेर लगेको सामान चाहिँ उसलाई फाइदा होस् तर त्यसको पाप चाहिँ उसलाई नलागोस् है भनेर चाहिँ दान सम्झेर भित्र हृदयदेखि तपाईँले दिनुहोस् त्यो धेरै ठुलो दान गरेको पुण्य प्राप्त हुन्छ पहिला पहिला बोधिसत्वहरूले के गर्नुहुन्थ्यो भने कोही मान्छेसँग प्रशस्त सम्पत्ति छ धन छ तर एकदम कन्जुस यति कन्जुस न आफू खानु सक्छ न अरूलाई दिनु सक्छ अनि त्यस्तो अवस्थामा बोधिसत्वहरूले आफू चोर भनेर जान्नुहुन्थ्यो अरे कि अनि त्यस्तो धनीहरूको घरमा गएर चाहिँ त्यो बोधिसत्वले उहाँहरूको अलिकति सम्पत्ति चोरी गरेर अनि अर्को ठाउँमा जहाँ गरिब दुखी छ त्यहाँ चाहिँ तपाईँको बाँडेर दिनुहुन्थ्यो र त्यो पुण्य चाहिँ सबैको लागि डेडिकेसन गर्नुहुन्थ्यो अरे अनि बोधिसत्वहरूको उहाँहरूको करुणाको चाहिँ शक्तिले मलाई चोर चोर भनेर चाहिँ समाजमा कालो दाग लागे तापनि त्यो विचार सम्पत्ति हुँदा हुँदै पनि जिउँदै प्रेत भएको जस्तो होइन उसले के पुण्य कमाओस् भन्ने हिसाबले बरु म यो समाजमा चाहिँ कलङ्कित हुनु दाग लाग्नु म सहन्छु म स्वीकार्छु त्यो मेरो लागि के फरक पर्दैन भनेर चाहिँ सोच्नुहुन्थ्यो उहाँहरूले त्यसैले दान भन्ने कुरा धेरै ठुलो कुरा हो त्यो दान पारमिता गर्न सक्नुको लागि प्रज्ञा पारमिताको ज्ञान हामीमा हुनुपर्छ प्रज्ञा पारमिताको ज्ञान छैन भनेदेखि चाहिँ त्यति पक्का परिपक्व दान चाहिँ फेरि दिनु सक्दैन प्रज्ञा पारमिता हिजो कुरा भयो नि प्रज्ञा पारमिता भनेको वास्तविक यथार्थ सत्यको चाहिँ ज्ञान वास्तविकताको ज्ञान जुन मान्छेमा सत्यताको ज्ञान हुन्छ त्यो ज्ञानद्वारा चाहिँ बुद्ध ज्ञान प्राप्त गर्छ बुद्धताको शिखरमा पुग्छ ज्ञानको शिखरमा तर त्यो ज्ञानले मात्र पुग्दैन बुझ्नुभयो नि ज्ञानले मात्र पुग्दैन त्यहाँ अर्को एउटा तत्त्व पनि चाहिन्छ त्यो तत्त्वलाई के भन्छ भनेदेखि चाहिँ करुणा भन्छ त्यसैले
करुणा बिनाको ज्ञान चाहिँ लङ्गडा हुन्छ रे, अनि ज्ञान बिनाको करुणा चाहिँ अन्धा हुन्छ रे। बुझ्नुभयो नि? ज्ञान चाहिँ एकदम बुद्धिजीवी हुन्छ, त्यो धेरै दिमागले धेरै ठाउँमा पुग्न सक्छ, तर व्यवहारमा चाहिँ नि साँच्ची नै त्यो ठाउँमा पुग्न सक्नुको लागि करुणाको उसलाई खुट्टा चाहिन्छ कि हिँड्नुलाई। करुणा चाहिँ जता पनि पुग्न सक्ने हुन्छ नि, एकदम दयालु मान्छे नै हुँदैन भन्न नसक्ने मान्छेहरू, अनि चारैतिर हुन्छ भनेको हुन्छ, अनि भ्याउँदै भ्याउँदैन, अनि धेरै समस्या हुन्छ नि हाम्रो समाजमा। तपाईँ हामीलाई पनि त्यो अनुभव छ नि, हो कि होइन? जो मान्छे दयालु हुन्छ त्यो मान्छेले नै हुँदैन भन्नै सक्दैन कि, जसले जे भन्दा पनि हुन्छ हुन्छ ओके ओके भन्यो, अनि अन्तमा गएर यता पनि नभ्याउने उता पनि नभ्याउने समस्यामा पर्दो रहेछ नि। मैले पनि धेरै भोगेको छु यो। त्यसैले करुणा भन्ने कुरा, म जसको म पनि पुग्छु सबैको भ्याइदिन्छु भन्ने सोच हुन्छ, उसको आँट हुन्छ, तर त्यहाँ सही ढङ्गले चाहिँ पुग्न सक्नुको लागि उसलाई ज्ञानको आँखाको साथ भएन भने चाहिँ भनेको ठाउँमा पुग्न सक्दैन हो। त्यसैले प्रज्ञा पारमिता तब पुरा हुन्छ जब त्यो ज्ञानले मात्र पुरा हुँदैन, ज्ञानको साथमा करुणा चाहिन्छ। बुझ्नुभयो नि? त्यसैले करुणा र ज्ञान चाहिँ साथमा जानुपर्छ। जब तपाईँ हामीमा ज्ञान जाग्छ, करुणा जाग्छ, यो दुइटै चिजको चाहिँ विकास हुन्छ, त हामीले दान गर्दाखेरि परिपक्व दान गर्न सक्छौँ, सही दान गर्न सक्छौँ। नत्र भने हाम्रो दान कस्तो हुन्छ, अलिक सेल्फिस हुन्छ, फेरि स्वार्थी दान हुन्छ। ए म यति दान दिन्छु तर त्यहाँ मेरो नाम लेखिन्छ कि लेखिन्न, होइन? म यतिको चाहिँ कन्ट्रिब्युसन दिन्छु तर त्यो शील पत्रमा मेरो नाम हुन्छ कि हुँदैन भन्ने खालको चाहिँ सोच आउँछ हामीलाई, जहाँ पनि आफ्नो नाम होस्, आफ्नो चाहिँ प्रतिष्ठा होस्, आफू चाहिँ सबैको अगाडि एकदम उच्च होस्, अगाडि होस् भन्ने खालको एउटा विचार हामी आशा गर्छौँ नि, भित्र त्यो आशा लिन्छौँ नि। तर साँचो दान गर्ने मान्छेलाई त्यो परिणामको कुनै आशा हुँदैन उसलाई। उसको एउटै मकसद के हुन्छ भनेदेखि चाहिँ, मैले यो दान दिए बापत जहाँ आवश्यकता छ त्यो पुरा होस्, त्यो पुरा भयो कि भएन भन्ने कुरामा मात्र उसको ध्यान हुन्छ। मैले यो दिनाले मैले कति नाम पाउँछ होला, मलाई कति इज्जत पाउँछ होला, मलाई कतिजनालाई चाहिँ थपडी हान्छ होला, होइन भनेर चाहिँ त्यतातिर उसको केही प्रभाव हुँदैन। त्यसैले परिणामको आशा नगर्ने त्यो किसिमको चाहिँ शुद्ध ज्ञान दिन दान दिन सक्नुको लागि हामीमा मैत्री करुणा ज्ञानको चाहिँ गुण, त्यो प्रज्ञा पारमिताको गुण तपाईँ हामीमा हुनुपर्छ। यो भयो दानको विषय। त्यसपछि शील, शील पालन भनेको हिजो हाम्रो खेमु गुरुले एउटा श्रीलङ्काको अनुभूति सुनाउनु भयो, उहाँको यात्राको क्रममा। श्रीलङ्कामा सबैजना पञ्चशील पालना गर्नुपर्ने हुन्छ, किनभने त्यहाँ सबै बुद्धिस्ट हो, प्रायःजसो सबै बुद्धिस्ट हो त्यहाँ, अनि त्यहाँको कर्मचारी हुन्छ नि राजनीतिक व्यक्तिहरू कर्मचारीहरू आफ्नो अफिसमा जान्छ त सबभन्दा पहिला काम सुरुभन्दा अगाडि पञ्चशील लिनुपर्छ अरे, अनि पञ्चशील लिएर चाहिँ अफिसमा बसेपछि त्यहाँ त अब करप्सन हुने खतरा त कम भयो, चोरी गर्ने गर्दिनँ भनेको हुन्छ। अघि बिहान हाम्रो स्पिरिचुअल डाइरेक्टर खेनु विशेषसँग कुरा भएको थियो, उहाँको एउटा गुरुसँगको सानो विषय सुनाउनु भयो। एकजना व्यापारी आउनुभयो अरे गुरु कहाँ, उहाँ र दुवैजना सँगै हुनुहुन्थेछ। त्यो व्यापारी अमेरिका बस्नुहुँदो रहेछ। गुरु मेरो एउटा यस्तो प्लान छ, बिजनेसको प्लान, अब यदि त्यो बिजनेस चाहिँ पुरा भयो भनेदेखि चाहिँ अनि मलाई धेरै ठुलो फाइदा हुनेछ, त्यसको 25% चाहिँ तपाईँको गुम्बालाई दिन्छु, कस्तो हुने होला के हुने होला, पुरा हुन्छ कि हुँदैन गुरु जोखाना हेरिदिनु पऱ्यो भन्नुभयो। गुरु चाहिँ को हुनुहुन्थ्यो भने क्याप्छ ठुसिएपछि निम्बा परम्पराको सबैभन्दा चाहिँ ठुलो गुरु हुनुहुन्थ्यो देखेर उहाँ अहिले बितिसक्नुभयो। अनि केम्बो हाम्रो केम्बो छेवाङ गुरु उहाँसँगै हुनुहुन्थेछ। अब गुरुले टिबेटनमा बोल्नुभयो अनि ट्रान्सलेट उहाँले गर्नुपर्ने भयो। गुरुले के भन्नुभयो अरे भन्दाखेरि, अब व्यापार त व्यापार हो, अब गर्नै पर्ने हुन्छ के गर्ने, तर अब राम्रोसँग विचार गर्ने हो भने व्यापार गर्नु पनि चोर गर्नु हो नि,
चोरी गर्नु हो भनेर भन्नुभयो अरे कि अब गुरु गुरुले जे भन्नुभयो त्यो त ट्रान्सलेट गर्नुपर्ने भयो उहाँले त्यो ट्रान्सलेट गरेपछि अब गुरुको आशीर्वाद त्यहाँ उसलाई रिस उठ्नु चित्त दुख्नु भन्दा उसको मनमा कस्तो खालको चाहिँ एउटा क्लिक भयो है त्यहाँ कस्तो खालको चाहिँ एउटा स्पर्श भयो पुरै आँसु आँसु भएर चाहिँ रोयो अरे कि विचार त्यो व्यापारी है एनिवे शील पालना अब अहिले हाम्रो यहाँ आमाहरूले शील पालना गर्नुहुन्छ व्रत बस्नुहुन्छ अब हामी चाहिँ पहिला हाम्रो हिन्दू लगायतका सामाजिक चाहिँ संस्कारमा हुर्किएको हुनाले अब बुद्धिज्मको खासै वातावरण नपाएको हुनाले चाहिँ अनि व्रत पालना गर्ने व्रत बस्ने बुद्धिस्ट वेमा चाहिँ त्यति थिएन त्यसैले हाम्रो आमाहरू बिचरा दिदीबहिनी हाम्रो चेलीबेटीहरू अब बाध्य भएर अनि त्यहाँबाट ब्रह्मकुमारीको बस्ने अथवा अरू अरू के चाहिँ बस्ने त्यसो गर्नुहुन्थ्यो तर अहिले अब पछि गएर विशेष होइन यसमा चाहिँ डुबरको बेचुरो ठुलो योगदान छ अनि न्युनेको चाहिँ प्रचलन आयो अब त्यसमा कमसेकम हामीले चाहिँ तपाईँको पञ्चशील अष्टशील पालना गरेर बस्ने भनेको सबैले जानेको छ नि अहिले यो शील पालना यस्तो चिज रहेछ अब मैले यहाँ विस्तृतमा भनेर त समयले साथ दिँदैन छोट कार्यमा एउटा नमुना उदाहरण दिएर भन्नुपर्दाखेरि एउटा उदाहरण यो शील पालना भन्ने कुरा जो मान्छे शील आचरणमा हुन्छ पञ्चशील पञ्चशील के हो म कसैको चाहिँ प्राण हत्या गर्दैन भन्ने पहिलो शील हो होइन दोस्रो चाहिँ म चोरी गर्दिनँ तेस्रो चाहिँ म व्यभिचारी हुँदैन होइन अनि चौथौँ चाहिँ म झुटा बोल्दैन पाँचौँ चाहिँ मादक पदार्थ सेवा नगर्ने भन्ने कुरा होइन अब यो पाँचवटा कुरा हामीले चाहिँ आफ्नो एउटा जीवनको सिद्धान्त हाम्रो जीवनको एउटा पदार्थ पद्धति बनायो प्रिन्सिपल बनायो भनेदेखि चाहिँ हाम्रो जीवन त एकदम शान्तमय हुन्छ हामीबाट कसैको चाहिँ हानि क्षति र नोक्सानी हुन्छ भन्ने कुरा त्यो सोच्नै पर्दैन हामीले त्यो हुँदै हुँदैन हामीबाट सम्भवै छ हत्या पनि हुँदैन चोरी हुँदैन होइन त्यसैले एउटा उदाहरण पञ्चशीलमा बस्ने मान्छे र पञ्चशीलमा नबस्ने मान्छे दुईजना एउटा पहाडी जङ्गलबाट हिँडिराखे उदाहरणको लागि है त्यो पहिलो जसलाई चाहिँ पञ्चशीलको बारेमा केही ज्ञान छैन त्यो व्यक्तिले एकजना मान्छे भेट्यो बुढो मान्छे भनौँ न एउटा बुढो मान्छे हातमा चाहिँ लाखौँ रुपियाँको चाहिँ क्यास बोकिरहेको त्यो एकान्त जङ्गलको बाटोमा हिँड्दै गरेको देख्दाखेरि त्यो पञ्चशीलको ज्ञान नभएको मान्छेलाई त्यसको दिमागमा सबभन्दा पहिला के कुरा आउँछ भन्दाखेरि ओहो यो त एकान्त ठाउँ छ त्यत्रो पैसा छ यहाँ अनि ऊ त एकदम बुढो अशक्त मान्छे छ भनेर चाहिँ कसरी लुटौँ र कतिखेर चाहिँ उसकोबाट लैजाउँ भन्ने खोसौँ भन्ने हुन्छ उसको दिमागमा सबभन्दा पहिलो कुरा यो कुरा आउँछ त्यो सोच आउँछ या त उसले खोसेर लान्छ भएन भनेदेखि चाहिँ मारेर भए पनि त्यहाँ उसले ठुलो घटना घटाएर चाहिँ त्यो सम्पत्ति उसले हात पार्छ यो भयो पञ्चशीलको ज्ञान नभएको मान्छे कस्तो असर हुँदो रहेछ कति अशान्ति हुँदो रहेछ त्यो त्यस्तो खालको पञ्चशीलको ज्ञान नभएको मान्छे जति बढी भयो त्यो समाजमा अशान्ति बढी हुन्छ चोरी डकैत हिंसा क्राइम अपराध धेरै हुन्छ अब दोस्रो मान्छे जो चाहिँ पञ्चशीलमा छ उसले त्यो मान्छे बुढो मान्छे देख्दाखेरि ओहो सबभन्दा पहिला उसको यहाँ कुविचार आउँदै आउँदैन यदि आइहाले त पनि ओहो म त पञ्चशीलमा छु तिमीले यसो सोच्नु हुँदैन भनेर आफूले सचाउँछ अनि अझ करुणा बोधिचित्त करुणा प्रज्ञा पारमिताको गुण उसमा हुँदो हो त त्यो मान्छेले बाजे तपाईँ यसरी नलिनुहोस् यो खतरा हुनसक्छ पुग्नुपर्ने काम तपाईँको घर कता भनेर साथ दिएर घरसम्म पुर्याएर हुन्छ कि सल्लाह दिएर हुन्छ कि कमसेकम उसलाई केही सुझाव दिएर साथ दिने गर्छु मैले त्यहाँ त हिंसा घटना अप्रिय चाहिँ क्राइम र चाहिँ तपाईँको अपराध हुन्छ भन्ने कुरा त सम्भवै भएन नि दोस्रो व्यक्ति त्यसैले पञ्चशीलमा बस्ने व्यक्ति जति जति बढी त्यति त्यति त्यो समाज सबै शान्त र राम्रो हुन्छ त्यो त्यसैले यो शील भन्ने कुरा हामीले पालना गर्नुपर्छ अब न्युनेको बारेमा तपाईँलाई थाहा छ होला एउटा यहाँनिर म एउटा कहानीको प्रसङ्ग जोड्छु
युङनेको इतिहास हेर्दाखेरि एकजना गुरु हुनुहुन्थ्यो. उहाँ गुरु एकदम युङनेको इतिहासमा धेरै फेमस गुरु हो, चलेको नाम चल्यो. अनि उहाँ गुरु चाहिँ नेपालकै हुनुहुन्थ्यो. त्यो नेपालको चाहिँ के भन्छ अहिले रसुवा साइडमा पर्छ. अनि उहाँको उहाँ चाहिँ ठाउँ ठाउँमा यसरी चाहिँ घुम्दै जानुहुन्थ्यो आफ्नो चेलाहरू शिष्य भक्तहरूको निम्ति. र उहाँको जीवनकालमा न्युङ्गेको अभ्यास गर्नुहुन्थ्यो र सबलाई चाहिँ न्युङ्गे गराउनुहुन्थ्यो, हाम्रो डुबर मिचेको जस्तै. अनि त्यहाँ एक ठाउँमा चाहिँ एउटा गाउँमा एकजना महिलालाई भेट्यो. त्यो महिला चाहिँ एकदम त्यो महिला चाहिँ तपाईँको एकदम बिमारी रोगी हुनुहुन्थ्यो अरे. अनि उहाँ गुरु आउनु भएको छ भन्ने कुरा सुनेपछि गुरु कहाँ आउनुभयो, भेट भयो. अनि गुरुले उसको हालत यसो हेर्दाखेरि गुरु त भित्री रूपमा त एकदम ज्ञान प्राप्त गुरु हुनुहुन्थ्यो. अनि उहाँको भित्री ज्ञानले यसो हेर्दाखेरि त्यो अहिले मैले धेरै पाप गरेर यस्तो रोग लागेको रहेछ भन्ने कुरा थाहा पाउनु हो. तर उहाँले भन्नु भएन तिमी एकदम पापी रहेछौ भनेर. तर तिम्रो यो रोग चाहिँ जबसम्म तिम्रो पाप शुद्ध हुँदैन, काटिन्न, तबसम्म तिम्रो यो रोग निको हुँदैन. तिमीले यो चाहिँ पूर्वजन्मको अथवा चाहिँ पूर्वकालमा गरेको ठुलो पापको चाहिँ परिणाम रहेछ भनेर भन्नुभयो गुरुले. त्यो भन्नुभएपछि अनि उसलाई एकदम हो भनेर चाहिँ ठिक पऱ्यो. उसलाई आफ्नो चाहिँ जीवन त आफूलाई थाहा छ नि, आफूले गरेको गल्ती त के हो भन्ने कुरा त आफैले थाहा छ नि. गुरुले त्यो भन्न साथलाई गुरुले थाहा पाउनु भएको छ भनेर चाहिँ अनि पुरा आँसु हुँदै रुँदै गुरु हो मैले धेरै पाप गरेँ, मैले अहिलेसम्म कलर भन्नु भन्ने ठाउँ थिएन, अब आज हजुरले मैले नभन्दै थाहा पाइहाल्नु भयो, अब म कसरी चाहिँ मेरो पाप प्रयासित गरेँ त, गुरु मलाई उपाय दिनुहोस् भनेर चाहिँ पुरै रुँदै गुरुलाई चाहिँ अनि रिक्वेस्ट गर्नुभयो. अनि गुरुले के भन्नुभयो भने तिमीले 8 न्युने व्रत पुरा गर्यो भने यो पापबाट मुक्ति हुन सक्छ. त्यसैले 8 न्युनेको चाहिँ शील पालना गर्नु, न्युने व्रत बस्नु भनेर चाहिँ गुरुले वचन दिनुभयो. अनि हुन्छ भनेर पुरा न्युनेको व्रत बस्यो. कहिले कता गर्दै जम्मा 8 बस्नु भएको रहेछ. तर 2 चाहिँ अब सुरु सुरुमा बानी नपरेपछि गाह्रो हुन्छ नि, भोकै बस्नुपर्ने हुन्छ, केही नखाइकन नपिइकन. अनि एकदमै त्यो एकचोटि चाहिँ उसको त्यो प्याजलाई तिर्खालाई चाहिँ थाम्न नसकेर राति युङ्ने बसेको बेलामा कसैले नदेख्ने गरेर छ्याङ खाइदिएछ है, छ्याङ खाइदिएछ. अब छ्याङ खाएपछि त अलिकति लाग्ने भयो. अर्को समय फेरि उसलाई एकदम भोक लागेर त्यो भोक थाम्नै नसकेर अनि त्यो जग्गामा पूजा तर्म बनाएको हुन्छ नि, 2 तर्म खाइदिएछ. अनि 2 तर्म खाए त्यस्तो 2 न्युङ्गे चाहिँ अलिकति अब पक्का पुरा भएन भनौँ न. त्यसरी चाहिँ नि लड्दै पर्दै 8 न्युङ्गे चाहिँ पुरा गयो. अनि उसलाई सोध्नुभयो गुरुले तिमीले त्यस्तो पाप के गर्यो त भनेर. अनि उसले सुनाउनु भयो आफ्नो घटना. म चाहिँ यो अहिले हाम्रो डुपर बच्चे गुरु जन्मिने ठाउँ हो, किटोङ भन्छ त्यो ठाउँ, र सो साइडमा पर्छ, टिबेट बोर्डर हो, नेपाल बोर्डर. त्यो किटोङ भन्ने ठाउँको एउटा धनी चाहिँ खानदानको म थिएँ. र मेरो विवाह भयो. मेरो विवाह भएपछि एउटा छोरा भयो. मेरो श्रीमान काठमाडौँ गएर चाहिँ नेवारीहरूसँग व्यापार गर्नुहुन्थ्यो. एकचोटि व्यापारको क्रममा लामो समय लाग्यो, महिनौ लाग्यो, आउनु भएन. अनि उहाँ त्यत्रो लामो समय लागेपछि मेरो गाउँमा चाहिँ मेरो अर्कै मान्छेसँग
व्यभिचारिक चाहिँ सम्बन्ध भयो है त्यो भएपछि एउटा सन्तान पनि भएछ अब त्यो पछि गएर चाहिँ थाहा पायो भने राम्रो हुँदैन भनेर त्यो बच्चा चाहिँ मारियो बच्चाको आफूले जन्माएको बच्चा चाहिँ हत्या गरियो अनि त्यति मात्र होइन त्यहाँ चाहिँ तपाईँको एकजना ऊ हुनुहुन्थ्यो अरे के भन्छ उनको घरमा काम गर्ने एकजना नोकर्ने अनि एकजना चाहिँ तपाईँको अब समय समयमा गुरुहरू बोलाएर फेरि पाठ पूजा पनि गर्नुहुँदो होला त्यहाँ एकजना गुरु पनि हुनुहुन्थ्यो अरे लामा गुरु पनि तर कता कता त्यो लामा गुरु र त्यो नोकर्ने दुवैजनालाई त्यो कुरा थाहा पाएछ अरे त्यो थाहा पाएपछि चाहिँ लामा गुरुलाई उसले पोइजन विष खुवाएर चाहिँ मारेछ है अनि केही समयपछि आयो बुढा आयो व्यापार गरेर धेरै सम्पत्ति लिएर आयो तर कता कता त्यो नपढ्नेले चाहिँ बुढालाई सबै कुरा भनिदिएछ दुईजना त्यहाँ गुपचुप त्यो कुरा भनिरहेको कुरा चाहिँ फेरि कता कता त्यो आइमेले सुनेछ सुनेपछि अनि बुढाको साथमा व्यापारीहरू आठजना आउनु भएको थियो अरे अनि लामो समयपछि आयो भनेर जम्मा गरेर चाहिँ रमाइलो गर्छु भनेर आफन्तजनहरू पनि दुई चारजना आएको थियो जम्मा कतिजना हो 15 जना कि 16 जना जम्मा भएको छ अनि सबलाई त्यो नकोर्नेले उहाँको बुढालाई त्यो कुरा सुनाएपछि अनि बुढाले चाहिँ आज चाहिँ एक दिनलाई थाहा नपाए जस्तो गरौँ अनि भोलि चाहिँ त्यसको आँखा निकालिने भनेर चाहिँ त्यो कुरा चाहिँ उसले सुनिहाल्यो कता कताबाट सुनेपछि रातारात सबलाई बिसारेर मायो त्यहाँ जम्मा भएको चाहिँ उसको छरछिमेकी साथीहरू अनि व्यापारी साथीहरू जम्मा 15-16 जनाको हत्या भएछ हेर्नुहोस् मैले यस्तो पाप गरेको छु अनि यो पापको प्रयास चाहिँ मैले कसरी चाहिँ गर्ने त भन्दाखेरि अब तिमीले न्युने बस्नुपर्छ अनि त्यसरी चाहिँ अघि भने जस्तो न्युने उसले आठचोटि जसो त्यसो न्युने पुऱ्यायो समय बित्दै गयो अनि एक ठाउँमा गुरु चाहिँ उहाँको भक्तहरूसँग ज्ञान धर्म देशन दिँदै गर्नुभएको बेलामा गुरुको एकजना चेलाले सोध्नु भएको छ गुरु यतिकै समय बित्यो त्यो हामी देख्दैन नि कता छ होला उसको भाइ हामी केही सुनेन भनेर भन्दाखेरि चाहिँ अनि गुरुले ओहो ऊ त मरिसक्यो त्यो मरेर पनि उसको कहाँ जन्म लिएछ भन्दाखेरि इन्डियामा जन्म लिएछ एउटा परिवारमा छोरा भएर जन्म लिएछ तर अलिकति दिमाग चाहिँ के भन्छ हुन्छ नि अलि बौला बौला बिग्रेको जस्तो है दिमाग अलिअलि पागल पागल ट्याएको अनि रूप चाहिँ एकदम कुरूप तर मान्छेको जन्म लिएछ काम चाहिँ के गर्नु हुँदो रहेछ भने जब पनि चेनेजीको साधना गर्नु सिकाउने आफू पनि त्यही गर्ने अनि न्युनेको प्र्याक्टिस गराउने त्यस्तो जन्म लिएछ त्यो अब भन्नुभयो न त ऊ त त्यत्रो मान्छेको हत्या गरेपछि दुर्गति नरकमा जान्थ्यो नि त तर न्युनेको शील पालना गरेको फलस्वरूप ऊ मान्छेबाट जन्म्यो तर दिमाग पागल चाहिँ किन भएको रहेछ भने एउटा न्युनेको बेलामा छ्याङ खाएर त्यसको परिणामस्वरूप चाहिँ दिमाग चाहिँ त्यो जडिया जस्तो अलिक पागल पागल है अनि उसको रूप चाहिँ एकदम कुरूप किन भयो भनेदेखि चाहिँ त्यो चढाएको तोरमा राम्रो राम्रो तोरमा खायो होला नि त अन्त त्यहाँ रूप पनि कुरूप भएको छ होइन यस्तो एउटा कहानी छ जो यो व्रत शील पालन सही ढङ्गले शील पालन गर्यो भने कस्तो प्रतिफल मिल्छ भन्ने कुरा यो बुझ्नुभयो नि तर सही ढङ्गले शील पालना गर्नको लागि पनि तपाईँ हामीलाई प्रज्ञा पारामिताको ज्ञान चाहिन्छ बुझ्नुभयो नि नत्र भने हाम्रो शील पालना के हुन्छ फेरि उही स्वार्थी गेम हुन्छ तपाईँको मेरो आयु लामो होस् छोराको आयु लामो होस् मेरो बुढाको आयु लामो होस् भन्ने खालको सोच हुन्छ नि हाम्रो हो कि हुन त आफूलाई बिर्सेर अरूको लागि एउटालाई भए पनि बुढालाई भए पनि छोरालाई भए पनि सन्तानलाई भए पनि अब अरूको लागि सोचेको तर पनि अझै त्यो लिमिटेड एकदम सीमित भयो नि त त्यो त्यसैले कष्ट त गऱ्यो तर परिणाम चाहिँ खासै भने जस्तो पाउन सकिनँ त्यसैले सबै कुरा वास्तवमा हाम्रो विचारमा भर पर्छ
अनि विचार सही हुनुको लागि प्रज्ञा पारमिताको ज्ञान बिना हाम्रो विचार सही हुनु एकदमै समस्या हुन्छ. बुझ्नुभयो नि? यो भयो शीलको विषय. शान्त पारमिता, तेस्रो शान्त पारमिता भनेको अब सहनशीलता भन्दा हुन्छ. हामी नचाहिने कुरामा सहनशील हुन्छौँ, चाहिने कुरामा सहनशील हुँदैन. ओहो, आज गुम्बामा गएर चाहिँ भवन गुरुले चाहिँ भवन बुद्धको शिक्षा दिन्छ अरे भन्यो भने ओहो क्याटा सपना खुट्टा दुख्छ, घुँडा दुख्छ, ढाड दुख्छ, बस्नै सक्दैन. त्यो अब त्यहाँ त सहनु पर्ने हो नि त खास त. त्यो त सहनशील हुन लायकको कुरा हो नि, त्यो हुनै पर्ने कुरा हो नि त. अब आज त्यहाँ चाहिँ दोहोरे गीत गाउँदैछ अरे भन्यो भने होइन, त्यहाँ त चिसो लाग्छ या खुट्टा दुखोस् होइन, जानुपर्छ रातको 12 बजी भए पनि. अस्ति हामी रेडिङमा उहाँको के भन्छ त्यो एकजना राई आउनु भएको थियो नि कलाकार, उहाँको गीत के अरे कुटुबमा कुटुब, त्यो गीत हामी गुरुहरू उहाँको त्यो गीत चाहिँ सुन्नुपर्छ भनेर पर्ख्यो पर्ख्यो पर्ख्यो. लास्टमा त्यहाँ चाहिँ नि के बिग्रेछ है, 10-11 बज्नु लाग्यो अनि त्यो हुँदै भएन अनि हामी फर्क्यौँ. अनि बल्ल बल्ल हामी गएपछि भरेछ अन्त त्यहाँ त मान्छेहरू राति 1 बजीसम्म गजसम्म बस्यो है होइन. अब त्यतिखेर त कति चिसो थियो नि है, तर कति सहनशील भएर बस्यो नि मान्छे. तर हो ठिक छ, त्यो रमाइलो पनि चाहिन्छ, तर हाम्रो सहनशीलता चाहिँ केमा चाहिन्छ भनेदेखि चाहिँ ज्ञान सिक्ने सवालमा. बुझ्नुभयो नि? भगवान् बुद्धको ज्ञान सिक्ने सवालमा हामी टाढा जानु परे पनि जानुपर्छ, भोक प्यास कष्ट सहनु परे पनि सहनुपर्छ, त्यहाँ हामीले पसिना बगाउनुपर्छ, मेहनत त्यहाँ गर्नुपर्छ. बुझ्नुभयो नि? अनि सामान्य रूपमा हामीले हेर्नुहोस् हाम्रो जीवनकालमा शत्रुहरू लाग्छ, झगडा हुन्छ, रिस उठ्छ हामीलाई, त्यस्तो कुरामा हामी एकदम सहनशील हुनुपर्छ भन्ने विषयमा म एउटा प्रसङ्ग जोड्छु. भगवान् बुद्ध ज्ञान प्राप्त हुँदाखेरि धेरै यो के भन्छ अबौद्ध व्यक्तिहरूलाई डाहा भयो. अब उहाँले त्यत्रो ज्ञान प्राप्त गर्यो, संसार चाहिँ उनको पछि छ, सबले ज्ञान डाहा भयो, एकदम आरिस भयो. आरिस भएपछि एकजना ब्राह्मण हुनुहुन्थ्यो, त्यो ब्राह्मणको नामै तपाईँको आक्रोशी है, आक्रोश बाहुन भनेर एकदमै क्रोधी बाहुन, नामै एकदम रिसा हुन्छ भने जस्तो क्रोधी बाहुन भनेर चिन्थ्यो उसलाई. अनि उसलाई भगवान् बुद्धको क्रियाकलाप मनै नपर्ने. कता कताबाट एक दिन उसको आफ्नो भाइ कि एकजना आफन्त चाहिँ भगवान् बुद्धको चेला भएछ भन्ने सुनेपछि त रिस थाम्न सकेर बुद्ध कहाँ गएर चाहिँ फिट नरञ्जेल चाहिँ तपाईँको गाली गर्यो बुद्धलाई. भगवान् बुद्ध ध्यानमा हुनुहुन्थ्यो, एक शब्द फर्काउनु भएन, एउटा टेढे आँखाले पनि हेर्नु भएन उहाँलाई. त्यत्रो चाहिँ तथानम गाली गर्दा बुद्धबाट केही रियाक्सन नहुँदाखेरि ऊ अचम्म लागेछ, तर उसले गाली गर्नु छोडेन. आज आयो गाली गर्यो, महिना दिन बित्यो फेरि आयो, वर्ष दिन बित्यो अरे गाली गर्दै, तर भगवान् बुद्धलाई त त्यो गाली गर्दै के पनि नलाग्ने उहाँलाई. अनि ऊ अचम्म लागेछ नि त, ओहो अरूलाई भए एउटा भने यता 10 भन्छ, ऊ त एक थपडी लाग्यो यता त मार जस्तो गरेर पिट्छ. उहाँलाई त मैले वर्षौँसम्म चाहिँ यसरी चाहिँ सराप्दाखेरि पनि उनको केही रियाक्सन छैन, यसमा कुनै प्रतिक्रिया छैन. अब यो अनि भगवान् बुद्धलाई त्यो अचम्म एउटा गुण देखेपछि त्यो गुण देखेपछि चाहिँ अनि त्यहाँबाट त्यो ब्राह्मण एक दिन भगवान् बुद्धमा गएर सोध्नु भएको छ, अचम्मै भयो, त मैले जति गाली गर्छु नि तपाईँलाई के लाग्यो. अनि त्यो अफ गरेर राख्नुहोस् अनि त्यो क्रोधी ब्राह्मण आएर चाहिँ सोध्नु भएको छ, अब अरूलाई भएर गाली गरे उल्टै कस्तो चाहिँ गर्नुहुन्थ्यो, तर तपाईँको सवालमा त्यो छैन, यो मलाई अचम्म लाग्यो, किन हो के हो यस्तो भनेर चाहिँ अचम्म मान्दै सोध्नु भएको छ. भगवान् बुद्धले के भन्नुभएको छ भने हेर्नुहोस् म तपाईँलाई एउटा प्रश्न सोध्छु, मानिलिउँ तपाईँको घरमा पाहुनाहरू आयो अरे,
पाहुना आयो उनलाई तपाईले भोजन आदि दिएर चाहिँ सत्कार गर्नुभयो। त्यतिखेर उहाँहरूलाई दिनुभएको त्यो भोजनहरू अथवा कुनै पनि गिफ्टहरू तपाईले दिनुभयो, तर तपाईको पाहुनाले त्यो स्वीकार्नु भएन भने त्यो गिफ्ट कसको हुन्छ भनेर चाहिँ भगवान बुद्धले सोध्नु भएको रहेछ। अनि उहाँले के भन्नु, ए मेरो घरमा पाहुना आयो, मैले उनलाई सामान केही चिज दियो तर उसले स्वीकारेन, त्यसमा त मेरै हुन्छ नि भनेर चाहिँ नि हो त्यसरी नै म तपाईँको पाहुना भएँ, अहिलेसम्म तपाईँले मलाई पुरै गिफ्ट दिनुभयो गालीको है, तर तपाईँको कुनै पनि गिफ्ट मैले लिएन, तपाईँको सत्कार मैले लिएन, अब त्यो गाली कसलाई भयो भन्दाखेरि म आफैलाई आफूलाई। अनि ऊ बल्ल भित्री रूपमा एउटा ज्ञान जागेछ कि उसलाई, एउटा यस्तो खालको चाहिँ स्पर्श भएको छ कि भित्र, रहस्य त यो पो रहेछ किन दुनियाँ उहाँको पछि लागेछ भन्छु, बल्ल मेरो घैटामा घाम लाग्यो भनेर चाहिँ। अनि त्यहाँबाट उतिखेर भगवान् बुद्धको शरणमा परेर बुद्धको चेला हुनुभयो। उही जन्ममा ऊ अरहन्त प्राप्त गरेर पछि उनको नाम के भन्यो भन्दाखेरि चाहिँ शान्त अरहन्त भनेर चिन्थ्यो नि, शान्त जो पहिला क्रोधी थियो त्यो पछि शान्त भयो। त्यसरी हाम्रो दैनिक जीवनमा तपाईँ हामीलाई गाली गर्नेहरू हुन्छन्, तर मान्छेले गाली गर्दाखेरि हामी मुर्छ पर्नु त्यो हुन्छ, हामीलाई रियाक्सन हुन्छ, तर त्यतिखेर हामीले सोच्नु सक्नुपर्छ मलाई आज 10 जनाले गाली गर्छन् भने मलाई 20 जनाले प्रशंसा गर्नेहरू पनि त छ नि भनेर सोच्नु पर्यो। अरे आज उनले मलाई गाली गरेको मात्र कहाँ हो र मैले पनि त कतिलाई गाली गरेको छु होइन, त्यसरी पनि सोच्नु पर्यो हामीले है। तर मलाई चाहिँ हो मलाई गाली गर्ने ऊ को होस् को होस् भन्ने खालको चाहिँ सोच लियो भने चाहिँ अनि त्यो अनावश्यक रूपमा भित्री रूपमा हामी जल्छौँ, बुझ्नुभयो नि। त्यसैले दैनिक जीवनमा हामीले सहनशीलता अप्नाउनु सक्नुभयो भने त्यसलाई हामीलाई एकदमै सुनहरू गहनाहरू लाउनै पर्दैन, त्यसै सुन्दर हुन्छ। तर भव्य गहना लाउनु भएको छ तर सहनशीलता भने बिल्कुल छैन भनेदेखि चाहिँ अनि त्यो गहनाले उसलाई खासै सुन्दरता थप्दैन त्यसमा, बुझ्नुभयो नि। अब मुख्य कुरा चाहिँ भगवान् बुद्धको धर्म ज्ञान सिक्ने सवालमा र पुण्य कमाउने सवालमा जस्तो सुकै कष्ट गर्नु परे पनि हामी सहनशील हुनु सक्नुपर्छ, त्यसमा हाम्रो कोसिस हुनुपर्छ है। त्यसैले त्यो खास सहनशीलता भनेको यहाँनिर चाहिन्छ हामीलाई, यो एउटा कुरा हो। यो के अरे शान्त बारेमा, शान्तिको सहनशीलताको बारेमा त्यो तेस्रो पारामिताको कुरा हो। चौथो पारामिता के हो भनेदेखि चाहिँ अनि वीर्य पारामिता, वीर्य भनेको मेहनत हो है, जसलाई कोसिस एफर्ट डिलिजेन्स भन्छ इङ्ग्लिसमा है, हो त्यो हामीमा चाहिन्छ मेहनत। त्यही हो अघि भने जस्तै भगवान् बुद्धको शिक्षाको ज्ञान लिने सवालमा, ज्ञानको शिक्षा लिने सवालमा हामी एकदम मेहनती हुनु पर्यो। हामी खालि चाहिँ तपाईँको व्यर्थ एउटा भ्रम र चाहिँ के भन्छ खासै फाइदा नगर्ने कुराहरूमा मात्र बढी मेहनत गर्छौँ, अघि होइन, हाम्रो पसिना त्यहाँ बग्छ ज्यादा हो। हाम्रो जीवनयापन गर्नु छ त्यसमा हामीलाई धेरै कुराको कोसिस गर्नु ठिक छ, त्यो आफ्नो ठाउँमा गर्ने, तर त्यसको साथसाथमा भगवान् बुद्धको शिक्षालाई चाहिँ सेकेन्डरी रूपमा त्यो चाहिँ पछि गरौँला भनेर हामीले चाहिँ छान्नु हो, त्यतातिर हाम्रो ध्यान र कोसिस र मेहनत पुगेनौँ भनेदेखि चाहिँ त्यो हामीलाई धेरै ठुलो नोक्सान हुन्छ। अनि सही एउटा मेहनत भन्ने कुरा भित्री रूपमा जाग्नुलाई हामीलाई के चाहिन्छ, फेरि पनि प्रज्ञा पारमिताको ज्ञान नै चाहिन्छ, बुझ्नुभयो। त्यसपछि के भयो पाँचौँमा ध्यान पारमिता, ध्यान पारमिता, ध्यान भनेको के हो त, मेडिटेसन भनेर इङ्ग्लिसमा ट्रान्सलेट गरेको छ, तर त्यो इङ्ग्लिस वर्ड जो मेडिटेसन भन्ने शब्द छ त्यसले एक्ज्याक्ट मिनिङ अर्थ चाहिँ सायद त्यहाँ दिँदैन, ध्यानको अर्थ चाहिँ मेडिटेसन भन्ने शब्दले एक्ज्याक्टली दिँदैन, किनभने ध्यान भनेको एकदम गम्भीर चिज हो, तर मेडिटेसन भनेको चाहिँ जति त्यसको गहिराईमा गएर चाहिँ अर्थ लगाउन सक्नुपर्ने हो, त्यो अर्थ चाहिँ इङ्ग्लिस शब्दले चाहिँ पुग्दैन, जे होस् त्यो एउटा सामान्य कुरा हो।
तर अहिले अब सबैले मेडिटेसन भन्ने शब्द युज गर्छ. अब मेडिटेसन मैले तपाईँलाई एक शब्दमा भन्नुपर्दा मेडिटेसन के हो, एक शब्दमा भन्नुपर्दाखेरि हाम्रो चित्तलाई शोधन गर्ने, चित्तलाई तालिम दिने, यो मनलाई तालिम दिने, ट्रेनिङ गर्ने, माइन्ड ट्रेनिङ. मेडिटेसन भनेको माइन्ड ट्रेनिङको, चित्तको चाहिँ शोधन गर्ने सबैभन्दा प्रभावकारी विधि चाहिँ के हो, ध्यान हो. ध्यान भनेको त्यो. उदाहरणको लागि मेडिटेसनले धेरै फाइदा गर्छ हामीलाई. उदाहरणको लागि अहिले हाम्रो यो विज्ञान प्राविधिकको विकासले गर्दाखेरि चाहिँ हामीले आफ्नो शरीरद्वारा गर्न नसक्ने कामहरू आज मसिनले एकदम सजिलोसँग गराइदिने वातावरण बनेको छ नि. त्यसैले जुन काम मसिनले गर्न सक्छ त्यो हाम्रो शारीरिक क्षमताले गर्न सक्दैन. अघि हाम्रो हात खुट्टाले गर्ने कामभन्दा हजारौँ गुणले बढी काम चाहिँ मसिनले गर्छ नि. त्यस्तै जुन मान्छेमा ध्यानको शक्ति हुँदैन अनि त्यो मान्छेको दिमाग प्रयोग गरेर काम गर्दाखेरि 100% काम हुनुपर्ने ठाउँमा 5% पनि पुरा हुनु गाह्रो हुन्छ, त्यहाँ पुग्दैन, त्यहाँ शक्ति पुग्दैन. जुन मान्छेमा ध्यानको शक्ति हुन्छ अनि त्यो मान्छेले कुनै चिज गर्दाखेरि चाहिँ मसिनले गरे जस्तो अरूले 5% गर्ने ठाउँमा उसले 100% गर्न सक्छ. त्यसैले ध्यान भनेको मसिन जस्तो हो. ध्यान बिनाको हाम्रो विचार भावना सोचाइ बुद्धि भनेको अनि त्यो त्यो मसिनको साथ नपाए जस्तो हो कि. त्यसैले गर्दाखेरि विद्वान गुरुहरूको जीवन कहानी यसो हेर्दाखेरि उहाँको लेख हेर्दाखेरि जिन्दगीभरि अरू के ता काम नगरी लेखेर मात्रै बसे जस्तो देख्छ. उहाँहरूको ध्यान र त्यो माध्यमबाट चाहिँ प्राप्त गर्नुभएको सिद्धिको अवस्था हेर्ने हो भने जीवनभरि अरू कुनै काम नगरी खालि ध्यान मात्र गरे जस्तो लाग्ने हामीलाई. फेरि उहाँले चाहिँ अरूलाई शिक्षा दिएको सवाललाई लिएर हेर्दाखेरि त जीवनभरि अरू कुनै काम नगरी खालि अरूलाई शिक्षा दिँदै जानुभएको हो कि भन्ने लाग्छ नि हामीलाई. तर हेर्दाखेरि चाहिँ त्यो छोटो उसको जीवनभित्र सयौँ मान्छेले गर्न नसक्ने काम ऊ एकजनाले गरेको चाहिँ हामी पाउँछौँ. अहिले इतिहास हेर्दाखेरि, गुरुहरूको जीवन हेर्दाखेरि, सिद्ध पुरुषहरूको त्यो किन सम्भव भयो, कसरी भयो भन्दाखेरि उहाँहरूमा त्यो ध्यानको शक्ति थियो. त्यसैले त्यो ध्यानको माध्यमबाट त्यो विचार भावनाद्वारा गरेको काम चाहिँ त्यस्तो प्रभावकारी हुन्छ. बुझ्नु भयो नि. त त्यसैले अब छोटकालीमा अर्को शब्दमा म एउटा के भन्छु भने तपाईँहरूले अब हामीले ध्यान भन्नु त भन्यो, ध्यान भन्दाखेरि खालि हात यस्तो गरेर आउँला यस्तो भनेर घुँडा माथि राखेर यो हिसाबले बसेर आँखा चिम्लेर चाहिँ एउटा विशेष वातावरणमा जानुपर्छ भन्ने हाम्रो कन्सेप्ट त त्यही छ नि. त्यो गर्नाले चाहिँ एकदम पिस अफ माइन्ड हुन्छ अरे, शान्त चाहिँ मन हुन्छ अरे भनेर हामी सोच्छौँ. तर हिजो हाम्रो केम्बो गुरुको टिचिङको चाहिँ प्रसङ्गमा निस्क्यो नि, त्यहाँ लुङ लुङ भनेको चाहिँ तपाईँको त्यो त्यो के भन्छ त्यो बाह्य त्यो के भन्छ त्यसलाई प्रणाम है, त्यहाँ चाहिँ तपाईँको अलिकति टेक्निकली नमिल्दाखेरि चाहिँ अनि उसको के भन्छ ऊ चाहिँ बौलिन्छ पागल हुन्छ भन्ने कुरा आयो नि त हिजो. मतलब त्यस्तै मेडिटेसन भनेको खालि पिस अफ माइन्डको लागि गर्ने हो कि भन्ने हाम्रो लागेको छ, स्वास्थ्य लाभको लागि गर्ने हो कि भन्ने हामीलाई लागेको छ. हो, त्यो सबै कुरा अटोमेटिक हुन्छ है. धुप बालेपछि सुगन्ध त अटोमेटिक आउँछ नि. त्यस्तै ध्यान गर्दाखेरि स्वास्थ्य लाभ हुन्छ, पिस अफ माइन्ड पनि हुन्छ, त्यसले हामीलाई धेरै फाइदा गर्छ. तर मुख्य लक्ष्य चाहिँ त्यो होइन. मुख्य लक्ष्य के हो त, ध्यानको लक्ष्य चाहिँ के हो भनेदेखि चाहिँ चित्तको एकाग्रता है अनि सजगता. त्यसैले तपाईँको हाम्रो दैनिक जीवनमा अब यहाँहरू सबैजनाले म एउटा तपाईँलाई म यो रिक्वेस्ट गर्छु, सबैजनाले आफ्नो हात टाउकोमा राख्नुहोस् न है. अब यसो गरेर छाम छुनुहोस् न है, जस्तो हात भन्नुहुन्छ यसो गर्दाखेरि मेरो हातले टाउको छोएको छ, त्यतिखेर तातो तातो भइरहेको छ भन्ने तपाईँले थाहा पाइरहनु भएको छ नि.
तपाईले त्यो कुरा त थाहा पाइरहनु भएको छ नि अहिले है ए मेरो हातले यहाँ छोएको छ यहाँ तातो छ त्यो ताप सबै कुरा हामीले अनुभूति गरिरहेछौँ नि तपाईँले थाहा पाइरहनु भएको छ नि ध्यान त्यही हो मेडिटेसन त्यही हो अब यही कुरालाई जोडेर अब म तपाईँलाई भन्छु ध्यान भनेको के हो भन्दाखेरि तपाईँ खाँदै हुनुहुन्छ हिँड्दै हुनुहुन्छ कुनै पनि काम गर्दै हुनुहुन्छ सामान्य रूपमा म के गरिरहेको छु भन्ने कुरामा हाम्रो ध्यान हुँदैन है त्यसैले हामी केलाइरहेको हुन्छौँ सब्जी तर कुरा र दिमाग त कसको बारेमा हामी गोसिप गरिरहेको हुन्छौँ नि हो कि यहाँ फलनाले यस्तो गरेछ अरे कि होइन अनि यस्तो यस्तो भएको छ अरे कि भनेर हामी खालि कुरा त्यतिखेर हाम्रो दिमाग त यहाँ हुँदैन नि है त्यसैले कहिले त केलाको बोक्रा हाल्ने ठाउँमा चाहिँ आलु हालिरहेको है त्यस्तो हुन्छ त्यो त्यो के को लक्षण हो भने ध्यानै छैन भन्ने कुराको लक्षण हो त्यसैले ध्यान भन्ने कुरा के हो भने तपाईँ जेसुकै गरिरहनु भएको छ त्यो अवस्थामा म यो काम गरिरहेको छु है भन्ने कुरा थाहा हुनु नै त्यो त्यो अवस्थाप्रति तपाईँको सजगता हुनु नै ध्यान हो ध्यान भनेको त्यति हो इङ्ग्लिसमा त्यसलाई कन्टेम्प्लेसन भन्छ बुझ्नुभयो नि अबदेखि तपाईँले आफ्नो दैनिक जीवनमा ठिक छ तपाईँ ध्यान आँखा चिम्लेर पनि ध्यान गर्नुहोस् र म ध्यान गरिरहेको छु भन्ने कुरा तपाईँलाई थाहा होस् म ध्यान गर्दैछु भन्यो कल्पनै कल्पना कल्पनै कल्पना कल्पनै कल्पना एकदमै कहिले नटुङ्गिने एउटा भ्रमको चाहिँ नि तपाईँको वातावरण त्यहाँ सृजना हुन्छ दुई घन्टा बस्यो मैले त मजाले ध्यान गरेँ भन्छ वास्तवमा ध्यानै भएको हुँदैन है त्यसैले वास्तवमा ध्यान चाहिँ तपाईँले छोटो छोटो गर्ने है दुई मिनट तिन मिनट पाँच मिनट तर दोहोऱ्याउने है एकैचोटि म एक घन्टा ध्यान गर्छु भन्यो भने त्यो हुँदैन बुझ्नुभयो नि अनि कतिले भन्छ ओहो ध्यान गर्दाखेरि दिमागमा धेरै कुरा खेल्छ गुरु के गर्ने होला भन्छ कुरा त जहिले पनि खेलिरहेको हुन्छ तर सधैँ के भयो भने चाहिँ कुरा खेलिरहेको छ तर कुरा कुरा खेलिरहेको छ भन्ने कुरा पनि हामीलाई थाहा हुँदैन कि यति साह्रो भुलेको हुन्छौँ कि हामी यति साह्रो त्यहाँ चाहिँ फसेको हुन्छौँ कि तर म ध्यान गर्छु भन्दाखेरि कमसेकम ए कुरा खेलिरहेको छ भन्ने कुरा त थाहा भयो नि है त्यसैले मेरो मनमा कुरा खेलिरहेछ भन्ने कुरा थाहा हुनु नै ध्यानको चाहिँ सुरुवात हुँदैछ भन्ने कुराको लक्षण हो बुझ्नुभयो नि सधैँ त त्यो कुरा खेलिरहेछ थाहै हुँदैन तर त्यतिखेर कमसेकम तपाईँले थाहा त पाउनुभयो नि त्यहाँ चहलपहल हुँदैछ भन्ने कुरा त्यो थाहा पाउनु पनि तपाईँको ध्यान चाहिँ जे होस् अलिकति भए पनि सुरु हुँदैछ भन्ने कुराको लक्षण हो त्यसमा चिन्ता गर्नु पर्दैन अनि हाम्रो यहाँ मनमा विभिन्न किसिमको सोचहरू आउँछ त्यो सोच चाहिँ समस्या होइन है बुझ्नु भएन तपाईँले त्यो कुरा याद राख्नुहोस् म ध्यान गर्छु खालि यो सोच आएर हुँदैन म त्यसलाई कसरी ढोकामा थुनेर चाहिँ बन्द गरेर आउन नदिने छेक्नु मिल्छ त्यो सोच्नुहुन्छ भने त्यो हुँदैन गाह्रो हुन्छ त्यसैले कसो गर्ने भन्दाखेरि त्यही त त्यसैले सुन्नुहोस् है त्यसैले कसरी गर्ने भन्ने कुरा सोच आउँछ सोच आउनु समस्या होइन ध्यानको लागि तर त्यो सोचको पछि लाग्नु चाहिँ समस्या हो है आगो तातो हुनु समस्या होइन तर तातो आगोमा हात हाल्नु समस्या हो बुझ्नुभयो नि हाम्रो यहाँ सोच आउँछ सोच आउनु समस्या होइन तर त्यो सोच आएपछि चाहिँ शत्रुको सोच आयो भने मेरो शत्रु त्यसलाई चाहिँ म ठिक पार्छु त्यसले मलाई यस्तो गराइ थिएँ भनेर तपाईँ लाग्नुभयो भने तपाईँलाई आगोमा हात हाल्नुभयो सोचको पछि लाग्यो त्यो समस्या हो त्यसैले सोच आउँछ आउनु समस्या होइन तर पछि लाग्नु समस्या हो त्यसैले सोच आउँदाखेरि आएको थाहा मात्र हुनु पर्यो ध्यान दिएर सुन्नुहोस् है तपाईँलाई मेरो यहाँ सोच यस्तो सोच उत्पन्न भयो भनेर थाहा चाहिँ हुनु पर्यो तर त्यो सोचको त्यो सोच आउँछ तर त्यो उत्पन्न हुन्छ र त्यो विनाश हुन्छ एकैछिनमा त्यो पानीको पोका जस्तै हो कि उत्पन्न हुन्छ विनाश हुन्छ त्यसैले त्यो सोचलाई चाहिँ ख्याल नगर्ने थाहा पाउने तर ख्याल नगर्ने ए सोच उत्पन्न भयो ठिकै छ थाहा मात्र पाएर राख्नुहोस् तर त्यसलाई कस्तो खालको हो राम्रो हो कि नराम्रो हो कि शत्रु हो कि मित्र हो कि त्यसरी चाहिँ नसोच्ने त्यहाँ आइडिया नलाउने कि थाहा पाएर मात्र राख्ने थाहा पाउनु सजगता चाहिन्छ तपाईँलाई
यसो गर्दाखेरि थाहा पाउनु भयो नि हो कि होइन थाहा पाउनु सोच उत्पन्न भयो भनेर थाहा चाहिँ हुनुपर्छ तर त्यसको पछि चाहिँ नलाग्ने बुझ्नुभयो नि हो त्यसरी चाहिँ अनि बिस्तारै बिस्तारै त्यो बारी जब तपाईँमा बस्दै जान्छ त पछि तपाईँको ध्यान स्थिर हुँदै जान्छ पछि पछि गएर अनि सोच तपाईँले कन्ट्रोल पनि गर्न सक्छ ढोका थुनेर छेक्नु पनि सक्छ तर सुरु सुरुमा त्यो सक्दैन बुझ्नुभयो नि यो कुरा ध्यानको विषयमा केही कुरा भयो है त यो ध्यान पारामिटर ध्यान पारामिटर वास्तविक ध्यान पारामिटर पुरा हुनको लागि चाहिँ हामीमा के चाहिन्छ फेरि प्रज्ञा पारामिटरको ज्ञान चाहिन्छ है बुझ्नुभयो नि त्यसैले यो प्रज्ञा पारामिटरको ज्ञान त हामीले नसिकी कुनै उसै छैन तपाईँको विकल्पै छैन अब यो ध्यान पारामिटरको केही कुरा हो त्यसपछि प्रज्ञा पारामिटर ज्ञानको कुरा भयो अब ज्ञान अघि मैले भने ज्ञान भन्ने कुरा भगवान् बुद्धको सिद्धान्तमा सबैभन्दा चाहिँ तपाईँको एउटा विशेषता बुद्धको उपदेशको विशेषता बुद्धको टिचिङ्सको एउटा स्पेसियालिटी भनेको के हो विशेषता भनेको के हो भन्दाखेरि त्यसमा यथार्थ कुराको जुन एउटा दृष्टि हुन्छ उसको ज्ञान हुन्छ यथार्थ बोधको सत्यताको बोध है जब तपाईँ हामी पनि सामान्य हाम्रो जीवनमा हाम्रो अनुभूतिले के बताउँछ कुनै कुनै पनि सत्य कुरा हामीलाई थाहा छैन त हामी अल्मलिन्छौँ नि है खास भएको के हो जबसम्म त्यो सत्य कुरा थाहा हुँदैन तबसम्म हामी एकदम कौतूहलमा हुन्छौँ नि हो कि अल्मलमा हुन्छौँ जब त्यो सत्य कुराको ज्ञान हुन्छ बल्ल हामीलाई ढुक्का हुन्छ नि हो कि मानिलिउँ एकजना मान्छे घटनामा बित्नुभयो अरे एक्सिडेन्टमा अब बित्यो भन्ने कुरा हामीलाई 100% थाहा छ तर जबसम्म कसरी भयो कहाँ भयो कुन समय भयो भन्ने कुरा जबसम्म ए टु जेड हाम्रो दिमाग कानमा चाहिँ त्यो सूचना आउँदैन तबसम्म हाम्रो टिम पर्दैन नि हो कि होइन चित्त बुझ्दैन नि जब पुरै कुरा सुनेपछि अनि बल्ल चित्त बुझ्छ ए यसरी भएको रहेछ तर कुरा त उयो हो कि मान्छे त बित्यो घटना त भइसक्यो नि होइन त्यसैले सत्य कुरा बुझेपछि चाहिँ कन्फ्युजन हराउँछ कि हाम्रो त्यो अल्मली नै हुने त्यसैले भगवान् बुद्धको शिक्षाको विशेषता भनेको के हो भने त्यो खालि अन्धविश्वासको कुरा गरेर चमत्कारको कुरा गरेर कसैलाई रन्न भुल्न पार्नु र त्यसपछि मान्छेको चाहिँ इमोसनसँग खेल्नु त्यो बुद्धको टिचिङ्समा हुँदैन भगवान् बुद्धको टिचिङ्सको विशेषता के हो भन्दाखेरि मान्छेलाई यथार्थ सत्य तथ्य चाहिँ जस्ताको त्यस्तै दर्शाउने बुझाउने देखाउने त्यसको शिक्षा दिने बुद्धको उपदेश दिए त्यसैले भगवान् बुद्धको उपदेशमा वायत हुँदैन त्यहाँ अन्धविश्वासको कुनै ठाउँ हुँदैन त्यसैले हाम्रो दैनिक जीवनमा हामी धेरै त्यस्तोमा परिसकेँ आज चमत्कारवालाहरूले यो गरे पनि चमत्कार हुन्छ अरे त्यो गरे पनि चाहिँ मिराकल हुन्छ अरे है भनेपछि हामी कुन्या हो यस्तो शक्ति छ अरे त्यसले त यसरी चाहिँ तपाईँको चुसेर सबै भित्रको चाहिँ रोग निकाल्छ अरे भन्ने कुरा सुनेपछि हो कि होइन सबैजना चाहिँ गुरु त्यहाँ पुग्छ एक ठगिन्छ दुई ठगिन्छ दसदेखि सय हजार ठगिन्छ पछि एक दुई हुँदै चाहिँ सबै अप्रिय घटनाहरू आउँदै गएपछि अनि सबलाई चाहिँ थाहा हुन्छ त्यतिखेर सब ढिलो भइसक्यो आउँछ अघि त्यसैले आज मान्छेको इमोसनसँग खेलेर चाहिँ अन्धविश्वासको भरमा मिराकलको कुरा गरेर अनि त्यसरी फसाउनेहरू धर्मको नाममा पद्धतिको नाममा चाहिँ योगको नाममा के को नाममा यो समाजमा कति कति अघि भगवान् बुद्धको शिक्षाको विशेषता भनेको हामीलाई सत्यभन्दा 1% अगाडि पनि केही कुरा थप्दैन सत्यभन्दा एक कुरा 1% पनि त्यहाँ घटाएर चाहिँ सुनाउनु हुँदैन यथार्थ फ्याक्ट रियालिटी सत्यताले चाहिँ जस्तोको त्यस्तै हामीलाई ज्ञान दिनु त्यसैले यथार्थ कुराको जो ज्ञान हुन्छ त्यो ज्ञानलाई प्रज्ञा पारमिता भन्छ तर त्यो यथार्थ ज्ञान चाहिँ भगवान् बुद्धले प्राप्त गर्छ है त्यो ज्ञान प्राप्त भएपछि बुद्ध हुन्छ त त्यो ज्ञान बुद्धले मात्र प्राप्त गर्ने हो त भन्दाखेरि तपाईँ हामी सबैले प्राप्त गर्न सक्छौँ हामी कोही पनि बुद्ध बन्न सक्छौँ किनभने बुद्ध बन्न सक्ने लक्षण बिउ र गुण चाहिँ क्षमता चाहिँ तपाईँ हामी सबैमा छ बुझ्नुभयो नि अब त्यो आफूभित्र हुँदा हुँदै पनि हामीले बुझेनौँ कि त्यो नबुझेको कारणले गर्दा चाहिँ हामी अन्धविश्वासमा छौँ भ्रममा छौँ
त्यो ज्ञान प्रज्ञा पारमिताको ज्ञान अघि मैले भने तपाईँलाई पूर्ण तपाईँलाई याद होस् ज्ञान मात्र भएर पुग्दैन त्यहाँ करुणा चाहिन्छ करुणा मात्र भएर हुँदैन त्यहाँ ज्ञान चाहिन्छ जब त्यो ज्ञानसँग करुणा मिलिन्छ त बल्ल चाहिँ नि तपाईँको प्रज्ञा पारमिता आउँछ बुझ्नुभयो नि प्रज्ञा पारमिता प्रज्ञा पारमिताको ज्ञान चाहिँ जबसम्म हामीले पाउँदैन तबसम्म हामी भ्रम हुन्छौँ अहिले तपाईँ हामी यो संसारमा छौँ भ्रम छौँ यो संसारको भ्रममा भ्रम पछि भ्रम त्यसैले गर्दा अस्ति मैले सुरुको दिनमा भनेको थिएँ एउटा सपना जस्तो हो भनेर है सपना त तपाईँ हामीलाई सबैलाई थाहा छ नि भ्रम हो भन्ने कुरा होइन सपना भनेको एउटा इल्युजन हो त्यो एउटा भ्रम हो भन्ने कुरा तपाईँ हामी सबैलाई थाहा छ तर सुतिरहेको मान्छे जबसम्म भ्युजिन्न तबसम्म त्यो सपना उसको लागि भ्रम हुँदैन उसको लागि यो रियल हुन्छ उसको लागि त्यो सत्य जस्तो हुन्छ उसको लागि जुन बेला त्यो नियमबाट ऊ जाग्छ त अनि बल्ल ए यो त एउटा भ्रम रहेछ असत्य कुरा रहेछ भन्ने कुरा उसलाई महसुस हुन्छ होइन जबसम्म तपाईँ हामीमा प्रज्ञा पारमिताको ज्ञान प्राप्ति हुँदैन तबसम्म हामी यो संसारको भ्रममा त्यसरी यो एउटा सपना सारा चाहिँ सपनामा जस्तो हामी यसरी नै चलिरहेको हुन्छौँ कि है त्यसैले प्रज्ञा पारमिताको ज्ञान अहिलेदेखि नै अलिकति सुनेर भए पनि अलिकति विचार गरेर भए पनि शिक्षा हामीले पायो भने अनि बिस्तारै बिस्तारै हामीलाई एउटा आइडिया आउँछ ए यो संसार भनेको साँच्चै नै एउटा सपना जस्तो रहेछ भ्रम रहेछ यो असत्य रहेछ भन्ने कुराको ज्ञान हुन्छ हामीलाई अनि त्यो ज्ञानले हामीलाई हरेक चाहिँ स्टेपमा मद्दत गर्छ हाम्रो ज्ञानको विकासमा मद्दत गर्छ ओके त्यसैले गर्दा हामीले यो पूजाहरू गर्दाखेरि के भन्छौँ बोधिचित्त चाहिन्छ सबै प्राणीको सबै संसारको प्राणीलाई समेट्नुपर्छ भन्छौँ न हामी होइन अनि सबैलाई समेट्दाखेरि चाहिँ पुण्य चाहिँ मैले गर्ने खर्च चाहिँ मैले गर्ने मेहनत मैले गर्ने अनि सोच्नु चाहिँ सबैको लागि सोच्नुपर्ने सबैलाई समेट्नुपर्ने त्यसो गर्दाखेरि त त्यो पुण्य त मैले नपाउने भयो कि भन्ने हामीलाई लाग्न सक्छ नि तर त्यो कुराको चिन्ता नगर्नुहोस् हाम्रो विचारले जति बढी समेट्छ त्यति बढी पुण्य प्राप्ति हुन्छ है त्यति बढी पुण्य प्राप्ति हुन्छ तर त्यो विचार सबैलाई समेट्न सक्ने त्यो आँट गर्ने विचार चाहिँ कहिले हामीलाई प्राप्त हुन्छ भनेदेखि प्रज्ञा पारमिताको ज्ञानको चाहिँ केही अनुभूति हुन्छ नि हामीमा त्यतिखेर हाम्रो त्यो आँट बढ्दै जान्छ त्यो क्षमता बढ्दै जान्छ है यो कुराहरू अनि हामीले फेरि पूजा गर्दाखेरि पूजाको सामग्रीहरू एकदम कल्पना गरेर चाहिँ एक प्लेटको चाहिँ तपाईँको अब सामग्री छ भने त्यसलाई चाहिँ विशाल विश्वमण्डलभन्दा पनि विशाल बनाएर चढाउनु पर्छ भन्ने हुन्छ कि अनि हिजो प्रसङ्ग निस्क्यो नि एउटा कोणमा एउटा चाहिँ धुलको चाहिँ तपाईँको परमाणुको चाहिँ कोणमा हजारौँ चाहिँ लाखौँ बुद्धहरू एक आपसमा एकदम खुल्लम खुल्ला है आनन्दसँग आफ्नो चेलाहरूलाई टिचिङ गर्दै बस्न सक्ने हुन्छ भने नि प्रज्ञा पारमिताको ज्ञान प्राप्त भएपछि त्यही हुन्छ त्यसको एउटा उदाहरण म तपाईँलाई सुनाउन चाहन्छु है अहिले यो यो रुममा हजारजनाभन्दा मान्छे हजारजनाभन्दा मान्छे बढी अर्छ होला अर्दैन नि हो कि होइन अहिले हाम्रो दिमाग चाहिँ प्रज्ञा पारमिताको ज्ञान नभएको हुनाले हामीले चाहिँ त्यसरी तोकिरहेका छौँ कि यो रुम चाहिँ हजारजनाभन्दा बढी छिर्दै छिर्दै यसमा चाहिँ अर्दैन भन्ने हाम्रो ठ्याम्मै हुन्छ तर प्रज्ञा पारमिताको ज्ञान प्राप्त भएको व्यक्तिको लागि यो रुम त भन्नै परेन एउटा धुल परमाणुको कोणमा पनि हजारौँ बुद्ध आफ्नो चेलालाई चाहिँ तपाईँको ज्ञान दिँदै गरेर चाहिँ फिटिङ हुन्छ भन्ने कुरा जो आयो नि होइन उदाहरण म दिन्छु तपाईँलाई यहाँ हजारजना मान्छे त अर्दैन हो प्र्याक्टिकली त्यो सही कुरा हो तर तपाईँ हामी सबै सुत्छौँ नि यहाँ होइन मानिलिउँ तपाईँ हामी यहाँ सुत्यौँ सबैजनालाई
सपना देख्नुभयो अरे। प्रत्येकको सपनामा सयौँ मान्छे देखियो अरे, हजारौँ मान्छे देखियो अरे, हो कि होइन? अब यहाँ चाहिँ तपाईँको हजारजनाले हजार हजारजना चाहिँ मान्छे उसको सपनामा देख्दाखेरि त यहाँ त लाखौँ मान्छे अट्यो कि अटेन? अट्यो नि, हो कि होइन? त्यसैले जब यो संसार चाहिँ सपना सारा हो भन्ने कुरा बुझ्छ, त्यो ज्ञान प्राप्त हुन्छ नि, त्यहाँ यो सम्भव हुन्छ कि? नत्र ओ एउटा धुलमा त्यत्रो बुद्ध कसरी अट्यो होला भन्ने अझ पनि हामीलाई लाग्छ नि त। तर यो संसार चाहिँ एउटा भ्रम रहेछ, यो एउटा असत्य रहेछ, यो एउटा सपना सारा रहेछ भन्ने कुरा जसले चाहिँ जब हामीले ज्ञान पाउँछ त्यतिखेर असम्भव भन्ने के पनि छैन। जस्तै हाम्रो एउटा सामान्य सपनामा पनि यहाँ चाहिँ तपाईँको हामी सबै सुत्दाखेरि एक एकजनाले सय सयजना हजार हजारजना मान्छे देख्दाखेरि यहाँ त लाखौँ मान्छे अट्यो नि। हाम्रो सामान्य सपनामा पनि त्यत्रो अट्ने सम्भावना रहेन हुन्छ भने प्रज्ञा पारमितको चाहिँ वास्तविक ज्ञान बोध गर्दाखेरि त त्यहाँ असम्भव न असम्भव हुनेको त प्रश्न उठ्दैन। उदाहरण के हो? यति भन्दै यो प्रज्ञा पारमितको चाहिँ छ पारमिताको बारेमा मैले आज तपाईँलाई छोटकारीमा सुनाएँ। अझ पनि अब धेरै कुरा यहाँ सुनाउने बुझ्नुपर्ने विषय छ। त्यसैले अब के गर्नुहोस् भने हाम्रो बिसिसी युकीले म एउटा मेरो सल्लाह मेरो विचार हो, पछि गएर चाहिँ अब जस्तै शान्ति देवाको बोधिसाधुचार्य अवतार जस्तो एउटा सब्जेक्टलाई त्यसको चाहिँ तपाईँको 10 चाहिँ तपाईँको च्याप्टरहरू छ। यो वर्षमा एक च्याप्टर अथवा 2-3 च्याप्टर, अर्को वर्षमा त्यसै एक किसिमको यहाँ डेली कोर्स जस्तो भन्नुहोस् कि होइन, ताकि गुरुहरू यहाँ आउनु भएपछि चाहिँ हाम्रो पूजा भइरहेछ त्यो सबैको चाहिँ एउटा आवश्यकता हो, त्यो हुनु ठुलो कुरा हो, त्यो चाहिन्छ पनि, तर त्योभन्दा हजारौँ गुणाले चाहिँ हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ यहाँ चाहिँ ज्ञान हो। त्यसैले गर्दा शान्ति देवको बोधिसाधुचार्य अवतार जस्तो एउटा चिज सब्जेक्ट म्याटर बनाएर यो वर्षमा 2-3 च्याप्टर, अर्को वर्षमा 2-3 च्याप्टर हुँदै होइन त्यसरी एउटा कोर्स गरे 2-3 वर्षभित्र तपाईँले शान्ति देवको पुरै बोधिसाधुचार्य अवतार जस्तो एउटा सब्जेक्ट कम्प्लिट गर्न सक्नुहुन्छ नि त। त्यसरी चाहिँ सिस्टमेटिक ढङ्गले चाहिँ ज्ञान सिक्दाखेरि अनि तपाईँमा पनि त्यो बुझाइमा विकास हुँदै जान्छ कि, नत्र पट्टा पट्टा यताबाट सुन्यो उताबाट सुन्यो अब सबै टुक्रालाई जोड्दाखेरि चाहिँ त्यहाँ फेरि तालमेल मिल्दैन कि, किनभने त्यसको फुल संरचना त्यसको चाहिँ बडी स्ट्रक्चर चाहिँ अब आइडिया नहुन सक्छ कि, गाह्रो हुन्छ त्यो पाउन अलिकति मिलाउन गाह्रो हुनसक्छ। यो एउटा मेरो तपाईँहरूले चाहिँ सल्लाह है। अनि लास्टमा गएर म एउटा कुरा जोड्छु, यहाँ हाम्रो यहाँ के भन्छ यो झ्याम्परहरू गर्छ नि, त्यो झ्याम्पर गर्ने विषयमा म एउटा कुरा राख्छु यहाँ। प्रायः जस्तो मान्छेलाई अब यो बारेमा त्यति जानकारी छैन, झ्याम्पर त गर्छन् है। यही विषयलाई जोड्दै फेरि तपाईँले आज बिहानदेखि अब गुरुले पाठ गरेर सुन्नुभयो नि, त्यो सुन्नाले के फाइदा हुन्छ त? अब सुन्दाखेरि त्यति मिठास त छैन, गुरुहरूले डाटा पढ्दाखेरि त गीत सुने जस्तो आनन्द खासै आउँदैन, हो कि होइन? तर त्यो सुन्नले हामीलाई फाइदा हुन्छ अरे भन्छन्, त्यसैले हामी जबरजस्ती सुनेर बस्छौँ हो। यो शब्द भगवान् बुद्धको मुखारविन्दबाट निस्केको शब्द भएको हुनाले तपाईँले सुन्दाखेरि चाहिँ भगवान् बुद्धकै शब्द सुने सराह हुन्छ, त्यसैले त्यो आफैमा धेरै ठुलो आशीर्वाद हुन्छ एक। अनि सुन्दाखेरि पनि तपाईँको विचार चाहिँ फेरि त्यही हुनुपर्छ, संसारको सबै प्राणीको मुक्ति बुद्धत्व प्राप्तिको लागि भनेर होइन। अनि भगवान् बुद्ध स्वयंलाई चाहिँ तपाईँको अगाडि यहाँ चाहिँ उपस्थित हुनुहुन्छ, उहाँलाई यसरी सम्झिने हुनुहुन्छ भनेर सम्झिने, र यो शब्द तपाईँको चाहिँ गुरुहरूले पाठ गर्दाखेरि पाठ गर्दाखेरि तपाईँको अगाडि सम्झेको भावना गरेको भगवान् बुद्धको चाहिँ अनि मुखबाट अथवा शरीरबाट अनि यो शब्दहरूको साथसाथमा इन्द्रियहरू ज्योतिहरू त्यो शब्दहरू पनि आफै चाहिँ तपाईँको शब्द बोल्ने गरेर चाहिँ आएर आफ्नो अनि शरीर हृदयमा चाहिँ प्रवेश भएको सम्झिने होइन, त्यसरी सुन्दाखेरि त्यसरी सम्झिनु सक्नुहुन्छ तपाईँले। हामी जब मरेर जान्छौँ पहिलाको हामीले घटनाहरू धेरै नमुनाहरू पाइन्छ, जस्तै एकजना गुरु सूत्र पाठ गरिरहेको छमा चाहिँ भ्यागुतो अथवा कुनै चराको गुण अथवा कुनै अरू चाहिँ तपाईँको किरा फटेङ्ग्रा, अनि त्यो गुरुले जहिले पनि त्यो पाठ गर्दाखेरि तिनीहरूले सुनिरहेको
तिनीहरू मरेपछि चाहिँ अर्को जन्ममा जन्म लिन साथ ऊ मान्छेको मनुष्यको चोला पाउने, मान्छेको जन्म लिन साथ उसलाई अरू कुरा खासै केही नआउने, तर जुन कुरा उसले उसको कानमा परेको छ नि त्यो चाहिँ सबभन्दा पहिला उसलाई याद आउने, कोही चाहिँ जन्मिँदा साथ बोल्न सक्दैन त्यस्तो हुने, त्यस्तो घटनाहरू हामीले धेरै चाहिँ पढ्न पाइन्छ, इतिहासहरू धेरै छ स्टोरी कहानीहरू। अब अर्को कुरा, यो फाइदा के हुन्छ भन्दाखेरि चाहिँ हामीले यसो सुन्दाखेरि जब हामी मृत्यु हुन्छौँ, मृत्यु भएपछि एकदमै महापाप गरेको छ भनेदेखि चाहिँ डाइरेक्ट नरक जान्छ, एकदमै राम्रो ज्ञान प्राप्त सिद्धि प्राप्त गरेको छ भनेदेखि चाहिँ सिधै चाहिँ बुद्धत्व प्राप्ति हुन्छ, होइन? अब हामी अलिकति धेरै पाप पनि नभएको, धेरै धर्म पनि नभएकाहरू बिचकाहरू चाहिँ भर्दोमा जान्छ, हो कि होइन? अनि भर्दोमा जान्छ, मृत्यु भएर भर्दोमा पुग्दाखेरि हाम्रो अहिलेको जुन एउटा सोच छ, विचार छ, माइन्ड छ, त्यो अहिलेको भन्दा 7-9 गुणाले चाहिँ बढी शक्तिशाली हुन्छ। त्यसै अहिले यहाँ सुनिरहेको कुराहरू चाहिँ त्यहाँनिर तुरन्त याद आउँछ, स्मरण शक्ति एकदमै खतरा आउँछ त्यहाँ, त्यो स्मरण शक्तिको कारणले अहिले सुनेको ज्ञानहरू त्यहाँ सुन्छ, के अरे याद आउँछ उसलाई। याद आउँदाखेरि आफूले जो जो कुरा यहाँ याद आउँछ त्यो त्यसको अर्थ पनि उसले महसुस गरेर बुझ्न सक्छ कि। त्यसैले तपाईँले अहिले नबुझ्नु होला, तर कम तपाईँको श्रद्धाले सुनेको कुरा त्यो कहीँ जाने। यदि हामी मृत्यु भएर भर्दोमा पुग्यौँ भने भर्दोमा हामीलाई त्यो कुराको स्मरण हुन्छ, त्यो स्मरण बापत त्यसको अर्थ पनि हामीलाई महसुस हुन्छ, त्यो अर्थ त्यहाँ बुझ्दाखेरि त्यो अर्थको चाहिँ महसुसले गर्दाखेरि मुक्ति प्राप्त हुन्छ, त्यस्तो फाइदा हुन्छ। यो एउटा केही नमुनाको कुराहरू मैले तपाईँलाई भने। त्यस्तै प्रकारले मान्छे अब मरेपछि हामी छ्याङपर गर्छौँ, छ्याङपर गर्दाखेरि त्यहाँ के हुन्छ भन्ने कुरा, जस्तै अब मान्छेहरू नबुझेर हो, किनभने एक त मान्छे बितेर गएपछि दुःख लाग्छ, पीडा हुन्छ, रुन्छन्, खास गरी किनभने मैले के देखेँ भन्दाखेरि त्यो गुरुहरूले जब छ्याङपर जलाउँछ नि, जलाउँदाखेरि चाहिँ त्यहाँबाट विशेष तयारीको साथमा रुँदो रहेछ कि मान्छेहरू, होइन? पुरा प्रिपेरेसन भएर चाहिँ त्यतिखेर चाहिँ त्यतिखेर मान्छेले के लाग्दो रहेछ भने मेरो विचारमा, ओहो बिचरा अब यो चाहिँ अन्तिम पटक उनलाई जलाएको हो, होइन, जो बितेर गयो उहाँलाई जलाएको भन्ने लाग्दो रहेछ अहिले, होइन? अनि रुँदो रहेछ सबैजना, होइन? भर्दोको उपदेशले के भन्छ भनेदेखि चाहिँ रुनु हुँदैन है, किनभने रुँदाखेरि हामीले उहाँप्रतिको जुन एउटा आसक्ति एट्याचमेन्टको कारणले रुन्छौँ, र त्यो आसक्ति एट्याचमेन्टले चाहिँ त्यो इमोसनले गर्दाखेरि मृतकलाई चाहिँ पीडा हुन्छ, असर हुन्छ, त्यसैले रुनु हुँदैन भनिन्छ, होइन? तर रुन आउँछ हामीलाई है, रुन आउँछ भने त्यसलाई हामी जबरजस्ती थाम्दाखेरि चाहिँ फेरि डिप्रेसनमा जाने खतरा हुन्छ, होइन? त्यसैले के गर्न सकिन्छ भनेदेखि चाहिँ त्यतिखेर सोच्ने नि, अब मेरो मात्र उहाँ मात्र बितेर कहाँ गएको कहाँ होला, उहाँले त सबै पाउनुभयो, जन्म पायो, सबैको माया पायो, होइन, शिक्षा पायो, इज्जत थियो, सब थोक थियो, दुःख बिमार हुँदाखेरि औषधि उपचार पायो, मृत्यु हुँदाखेरि उनको लागि धर्म कर्म पुण्यको काम आशीर्वाद पायो, मृत्यु भइसकेपछि पनि हामीले यतिका चाहिँ कामहरू गरिरहेको छौँ उनको नाममा, उहाँ त भाग्यमानी हो, तर आज यसको एउटा छेउ टुक्को नपाइकन मर्नेहरूको सङ्ख्या त करोडौँ छन् यो विश्वमा, होइन? अनि तिनीहरूको हालतलाई यसो सम्झिनु भने चाहिँ त्यतिखेर हाम्रो माया चाहिँ त्यो आफ्नो एकजना मान्छे बितेको प्रतिको जुन एउटा चिन्ता चाहिँ त्यतिखेर सारा संसारलाई सम्झेर चाहिँ अनि करुणामा बदलिन्छ, सबैप्रतिको एउटा माया र दया करुणा जाग्छ, सबैप्रति करुणा जाग्दाखेरि त्यो करुणाद्वारा रोएको रुनाले चाहिँ असर गर्दैन, त्यो करुणाले रोक्यो, त्यो आसक्तिले रोक्यो, होइन? बुझ्नुभयो है? यो एउटा कुरा तपाईँले याद राख्नुहोस्, च्याम्बर कस्तो हुन्छ त, म च्याम्बरको एउटा स्ट्रक्चर भन्नुहोस् है तपाईँलाई, त्यहाँ के हुन्छ भन्ने कुरा। च्याम्बर गर्दाखेरि गुरुले सबभन्दा पहिला मृतकलाई चाहिँ बोलाइन्छ, भगवान् बुद्ध, धर्म र सङ्घ आदिको नाम र उहाँहरूको चाहिँ आशीर्वाद र शक्ति अनि शक्तिको बलको भरमा चाहिँ त्यो बलको भरमा चाहिँ मृतकलाई बोलाइन्छ। त्रिरत्नको
नाम पुकारेर त्यो शक्तिको बलमा जब बोलाइन्छ त त्यो नआए सुखै लाग्यो त्यो आउनै पर्छ कि त्यसैले मृतकको त्यो चित्त चाहिँ जहाँबाट पनि त्यहाँ आउनै पर्छ त्यसैले झ्याङपर्व सबभन्दा पहिला मृतकलाई चाहिँ त्यसरी बोलाइन्छ है अब बोलाउँदाखेरि कहाँ बोलाइदियो त्यो कसैको घरमा बोलाएको होइन त्यो वज्र सातोको साधन गरिरहेको छ भने त्यतिखेर उसलाई जहाँ बोलाइन्छ नि गुरुहरूले चाहिँ त्यो वज्र सातोको पूजा गरेको भनेर त्यहाँ तोर्मा मात्र बनायो टेङ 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 टङ डुङ डुङ गऱ्यो होइन अनि वज्र सातोको पूजा गऱ्यो भन्नु मिल्यो नि त्यसलाई वज्र सातोको पूजाको बेलामा गुरुले त के गर्छ भनेदेखि चाहिँ पक्का वज्र सातोको चाहिँ ध्यानमा आउनुपर्छ त्यतिखेर त्यो वातावरणलाई चाहिँ वज्र सातोको भूमि बनाइसकेको हुन्छ बुझ्नु भएन त्यसैले त्यो वज्र सातोको मण्डलमा अनि बोलाइन्छ उनलाई वज्र सातोको मण्डलमा अथवा चेलेसी अब त्यो झाङपरको पूजा त चेलेसीद्वारा गर्ने पनि छ वज्र सातोद्वारा गर्ने पनि छ अनेक छ है त त्यसरी त्यो मण्डलमा बोलाइन्छ बोलाउँछ बोलाइसकेपछि के गर्छ भने अनि त्यहाँनिर चाहिँ उनलाई अब उसको पाप शुद्ध गर्नुको लागि उसलाई उद्धार गर्नुको लागि त्यहाँ चाहिँ उसलाई फेरि असर गर्ने उसको कर्म हुन्छ विघ्न बाधा अडचन हुन्छ त्यसलाई हटाउनुको लागि चाहिँ अनि त्यहाँ त्यो घुमाउँछ नि है बत्ती बालेर ती त्यो बत्ती जस्तो त्यो तर्मा जस्तो बनाएको हुन्छ नि त्यसले यसो घुमाएर चाहिँ अनि त्यहाँ असर गर्ने विघ्न बाधाहरूलाई हटाइन्छ अब हामी उनलाई उद्धार गर्नुको लागि उनको पाप प्रयाश्चित र लगायतको उसको पुण्य सञ्चय र उनलाई वाङ दिने काम हामी गर्दैछौँ यहाँ उसलाई चाहिँ विघ्न बाधा अडचन पुर्याउने तत्त्वहरू चाहिँ यो तोर्मा तिमीहरूले इच्छाको चाहिँ अनुसार प्राप्त गरेर चाहिँ तिमीहरू जाऊ यहाँ चाहिँ डिस्टर्ब नगर यो कामलाई भनेर चाहिँ सबलाई पठाइन्छ बुझ्नु भएन विघ्न बाधा अडचन हटाइसकेपछि त्यहाँबाट के गरिन्छ अनि अर्को कुरा फेरि तपाईँलाई लाग्नु सक्छ त्यो गुरुले बोलाउँछ नि त होइन अब प्रत्येक चाहिँ तपाईँको हप्ता हप्तामा बोलाउँछ अब मा कतिले मलाई सोधेको पनि थियो ओहो त्यो त्यो व्यक्ति अब मरेर चाहिँ कि त देवचिङ्गु सिंहमा पुग्यो होला या त अर्कै जन्म लिइसक्यो होला तर उसलाई भक्तै पछि चाहिँ बारम्बार बोलाउँदाखेरि त्यहाँ पुगिसकेको फेरि यहाँ बोलाउँदाखेरि त पीडा हुन्छ होला नि उसलाई समस्या हुन्छ होला नि त्यसरी बोलाउनु मिल्छ कस्तो उसलाई असर हुँदैन र भनेर सोध्नेहरू पनि थियो कि अनि बोलाउँदाखेरि गुरुले चाहिँ कसरी बोलाइन्छ भन्दाखेरि उसको ध्यानको माध्यमबाट ऊ यदि बुद्ध भूमिमा सिंहममा गइसकेको छ भनेदेखि चाहिँ त्यो भइहाल्यो बुद्ध भूमि सिंहमहरू बाहेक अन्य चाहिँ यो लोकको कुनै पनि ठाउँ भएको खण्डमा आउनुपर्छ भनेर बोलाइन्छ बोलाउँदाखेरि त्यसरी बोलाइन्छ बुझ्नु भयो नि त्यसैले यो कुरा त्यो झुन्डा झाङपर गर्ने गुरुमा चाहिँ एकदम ध्यान हुनुपर्छ नत्र उसले होलसेलमा बोलायो भने त्यहाँ त फेरि अघि प्रश्न उठाए जस्तो त्यहाँ के असर हुनसक्छ ओके यो कुरा तपाईँलाई थाहा हुन्छ थाहा हुनुहोस् त्यसपछि अब उसको त्यो सबै विघ्न बाधा अडचन हटाएपछि अनि के गर्छ भनेदेखि चाहिँ उनको पाप प्रयासित गर्छ सबभन्दा पहिला है पाप प्रयासित गर्नुको लागि त्यहाँ ढोग्नुपर्ने हुन्छ नि होइन ढोग गरेर चाहिँ तपाईँको सबै पाप प्रयासित गरिन्छ त्यो मृतकलाई त्यहाँ बोलाएर उसको सबै पाप शरीरद्वारा गरेको पाप वचनद्वारा गरेको पाप मनद्वारा गरेको पाप सबै पापलाई प्रयासित गर्ने विधि हुन्छ अनि गुरुले चाहिँ उसलाई बोलाइसकेपछि ध्यानको त्यो साधनको माध्यमबाट उसलाई गाइड गर्छ यतिखेर अब परिवारजनलाई पनि अब साथमा तिमीहरूले ढोग गर भन्दाखेरि चाहिँ वास्तवमा परिवारलाई गर भनेको होइन त्यो मृतकलाई गर भनेको अनि मृतकले चाहिँ ढोग आदि गरेर उसको पाप प्रयासित गर्न लगाउँछ पाप शुद्ध भएपछि चाहिँ अनि उनलाई बल्ल वाङ दिइन्छ तर वाङ दिनको लागि त्यो गुरु आफैले पहिलाको त्यो दोर्जे शेर्पा अथवा वज्र सातोको मण्डलमा आफैले पहिला आफूलाई योग्य बनाउनु पऱ्यो कि त्यतिकै पाठ मात्र त्यो गाडे परेर हुँदैन बुझ्नुभयो नि पक्का त्यो ध्यान चाहिँ साधनाद्वारा चाहिँ आफूलाई पक्का वज्र सातोको रूपमा परिणत गरेर त्यसको वाङ सिद्धि सबै आफूले चाहिँ सुरुमा आफूले प्राप्त गरेर आफूलाई योग्य बनाएर अनि बल्ल मृतकलाई दिने हो आफू क्षमता आफूमा क्षमता छैन त मृतकलाई कसरी चाहिँ उद्धार होस् होइन त्यसरी मृतक बोलाइन्छ अनि बल्ल उसको पाप प्रयासित भएपछि चाहिँ उनलाई के गर्छ वाङ दिइन्छ सरी पुण्य सञ्चय गरिदिन्छ पाप सबै हटाएपछि उसलाई अपार पुण्य कमाउनु दिन्छ त्यो सबै त्यही गाइडेन्स हुन्छ झाङपरको छोकामा त्यो साधनामा त्यो सबै पुण्य आर्जन भइसकेपछि चाहिँ अनि के दिइन्छ भन्दाखेरि वाङ दिन्छ उनलाई
उहाँ चाहिँ अब उसको शरीर वचन र मनको वास्तविक के भन्छ यो आवरणहरू पाप कर्महरूलाई शुद्ध गरेर अनि भगवान बुद्धको अथवा वज्र सातवा आदिको चाहिँ शरीर वचन र मनको सबै सिद्धि आशीर्वाद चाहिँ उनमा दिने प्रदान गर्ने उहाँको विधि त्यसो उहाँको इच्छा अब उ त सक्षम बनाइदियो यो संसारमा रहनुको मुख्य कारण चाहिँ पाप कर्म हो त्यो हटायो बुद्ध भूमि आदिमा जानुको मुख्य तत्त्व चिज भनेको पुण्य हो त्यो पुण्य कमायो अझ उसलाई सुयोग्य बनाउनको लागि वाङ दिइन्छ पूर्ण रूपमा परिपक्व बनाएपछि अनि लास्टमा गएर त्यहाँ खाना भोजन दिन्छ दिँदैन त्यो भोजन चाहिँ प्रायः जस्तो मान्छेले के सोच्दो रहेछ भने त्यो चाहिँ सुर दियो भन्ने सोच्दो रहेछ कि सुर दिएको होइन त्यो त्यो भोजन त्यतिखेरको भोजन चाहिँ किन दिइन्छ भन्दाखेरि त्यहाँ तपाईँको खास गरी शब्दमा हेर्दाखेरि हामीले प्रश्न हुन्छ त्यहाँ रूप शब्द गन्ध रस स्पर्श यसलाई के भन्छ पञ्च काम गुण भन्छ पञ्च काम गुण यो कुरामा हामी जहिले पनि आसक्त भएर बसेको हुन्छ नि हाम्रो दैनिक जीवन हो कि होइन आँखाको लागि राम्रो हेर्ने कानको लागि राम्रो सुन्ने मिठो सुगन्ध मिठो खानेकुरा शरीरको लागि राम्रो चाहिँ नि तपाईँको के भन्छ फिलिङ्स यो कुरामा हामी जहिले पनि लागि परेका हुन्छौँ नि हो कि होइन यसैको निम्ति लागि परेका हुन्छौँ नि यो चिजलाई के भन्छ पञ्च काम गुण भन्छ त्यसैले यो पाँचवटा चिजप्रतिको हाम्रो अपार चाहिँ तपाईँको के भन्छ एकदम अधिक चाहिँ उस हुन्छ के भन्छ आसक्ति हुन्छ एट्याचमेन्ट हुन्छ त्यसैले त्यो भोजन चाहिँ के को लागि दिइन्छ भन्दाखेरि त्यहाँनिर कतिपय विधिमा हुन्छ त्यो भोजन मात्र हुँदैन त्यहाँ चाहिँ तपाईँको भोजन हुन्छ एक अनि एउटा आइना हुन्छ है त्यो आइना चाहिँ रूपको लागि रूप अनि त्यहाँ एउटा घन्टी पनि हुन्छ त्यो चाहिँ नि ध्वनि साउन्ड अनि धुप एउटा राखेको हुन्छ सुगन्ध खाना टेस्ट भयो अनि एउटा कपडा पनि राखेको हुन्छ खाँदा आदि त्यो चाहिँ उसको शरीरको चाहिँ फिलिङ्स भयो पञ्च काम गुण त्यो पञ्च काम गुणप्रतिको आसक्ति चाहिँ जबसम्म हामीले कट गर्दैन त्यसलाई चाहिँ छिनाल्दैन तबसम्म अझ पनि यो संसारप्रति उसको आसक्ति रहिरहने खतरा हुन्छ कि त्यसैले त्यही कुराको आसक्तिले गर्दाखेरि संसारबाट मुक्ति नहुन सक्छ कि त्यसैले त्यो त्यतिखेरको भोजन चाहिँ झ्याम्पर गर्दाखेरि दिने भोजन चाहिँ पञ्च काम गुण यो संसारको चाहिँ गुणहरूप्रति यो संसारको चाहिँ मोहहरूप्रति चाहिँ उसको आसक्ति हटोस् भन्नुको लागि हो कि त्यो आसक्तिलाई काट्नुको लागि हो बुझ्नु भयो नि अब त्यो पुरै चाहिँ बन्धन त्यो डोरी काटिदिएपछि अब त कुनै कुराप्रति उसको मन लाग्ने भएन नि अनि त्यो सबै गरेपछि अनि बल्ल गुरुले उसलाई शिक्षा दिन्छ टिचिङ दिन्छ ज्ञान धर्मदान दिन्छ धर्मदानमा के भन्छ नि अब तिमीले यो संसारमा दुबारा जन्मेर चाहिँ काम छैन दुःख पाउने कुरा हो त्यसैले गर्दा तिमीले ज्ञान प्राप्त गर्नुपर्छ बुद्धत्व प्राप्ति गर्नुपर्छ त्यसको लागि कमसे कम बुद्ध भूमि देवचिन लगायतमा चाहिँ जानुपर्छ भनेर अनि उसलाई बल्ल सम्झाउँछ कि सबै कुरा तयार गरेपछि उसलाई सम्झाउँछ अनि ऊ रेडी भएपछि बल्ल फो गर्छ झाम्परको माध्यमबाट फो गर्दाखेरि उसको चित्तलाई देवचिनको सिंहमा आदिमा पुऱ्याए त त्यहाँ मद्दत उद्धार गरिन भयो उसलाई उद्धार गरिसकेपछि अब उसको नाम निशाना रह्यो त त्यहाँ रहेन त त्यसो भए त्यो जलाएको के त भन्दाखेरि त्यो जलाउनु चाहिँ त्यो उसको एउटा शारीरिक एउटा त्यो यो हाम्रो शरीर भने जस्तो हाम्रो भौतिक शरीरको एउटा प्रतीक मात्र हो त्यो त्यसैले संसारमा जन्म लिनुको कुनै नामा निशाना नरहोस् दोबारा संसारमा चाहिँ जन्म लिएर दुःख भोग्न नपरोस् नामा निशाना नरहोस् भनेर चाहिँ त्यो भौतिक शरीरको एउटा प्रतीक स्वरूपको त्यो झ्याङ्पर त्यो पेपर हुन्छ नि त्यो कागज हुन्छ नि त्यतिखेर त्यो मृतकलाई जलाए भएन है त्यतिखेर उसको चित्तलाई चाहिँ सिंहमा उद्धार गरिसकेपछि बल्ल त्यो शरीर स्वरूपको जुन एउटा प्रतीक हुन्छ त्यो झ्याङ्पर्को पेपर हुन्छ त्यसलाई जलाइन्छ त्यो चाहिँ किन जलाइन्छ भने चाहिँ दोबारा चाहिँ अब संसारमा जन्म लिनुको कुनै आधार नरहोस् त्यो आधार समय मेटाएको कि कुनै पनि तत्त्व बाँकी नरहने गरेर त्यसैले चाहिँ अनि त्यो झ्याङ्पर चाहिँ जलाइन्छ त्यसैले झ्याङ्पर जलाउँदाखेरि त अब खुसीले चाहिँ गदगद हुनुपर्ने रहेछ नि हो कि होइन तर त्यो कुरो बुझेको छैन कि मान्छेले नबुझेपछि यहाँ रुन्छ तपाईँको त्यसैले झ्याङ्परको स्ट्रक्चर यस्तो हुन्छ
च्याम्पर गर्दैन अनि गर्ने गुरुमा एकदमै फरक पर्छ. त्यो गुरुहरूमा हुनुपर्ने योग्यताको कुरा हो, क्षमताको कुरा हो. यति भन्दै आजको प्रवचनलाई अब यहीँ स्थगित गर्नुपर्छ होला. समय निकै लियो भने.